विकल्प नलेज सिरिजको आजको अङ्कमा यहाँले हार्दिक स्वागत छ। हामीले यो सिरिजमा शिक्षा क्षेत्रमा काम गर्ने व्यक्तित्व, राजनीति क्षेत्रमा काम गर्ने व्यक्तित्व, पत्रकारिता क्षेत्रमा काम गर्ने व्यक्तित्व लगायतका व्यक्तित्वहरूलाई हामीले निम्त्याउँदै आइरहेका छौँ। आज अलिक फरक छ। नेपाली चलचित्र क्षेत्रको एउटा विशेष नाम चलचित्र निर्देशक नवीन सुब्बालाई हामीले निम्त्याएका छौँ, जसको जीवन विद्यार्थी राजनीति हुँदै कविता लेखन, नाटक, पत्रकारिता, फिल्म समीक्षा हुँदै निर्देशकसम्म पुगेको छ। उहाँका कामहरू मात्रै हेर्ने हो भने जीवनमा धेरै कामहरू, सङ्ख्यात्मक रूपमा धेरै चिजहरू चाहिँदैन भन्ने कुरा सन्देश दिन्छ जस्तो लाग्छ। थोरै काम तर स्तरीय कामहरू गर्नुपर्छ भन्ने सन्देश उहाँले गरेका कामहरूलाई हेरे पुग्छ जस्तो लाग्छ। उहाँले गरेका कर्ममा, उहाँले देखाउनु भएको चलचित्रमा, उहाँले निर्देशन गरेको चलचित्रमा कथा बाँच्छ, पात्र बाँच्छ, परिवेश बाँच्छ, समय बाँच्छ, सायद सबैले न्याय पाउँछन् जस्तो लाग्छ। टेलिश्रृङ्खला दलन, चलचित्र नुमाफुङ, बाई बाई काठमाडौँ, खाङ्री द माउन्टेन, जसले त अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा समेत विशेष एउटा सम्मान पनि पायो, पछिल्लो समयमा गाउँ आएको बाटो सार्वजनिक छ, अहिले फिल्म विभिन्न फिल्म हलमा देशैभरि चलिरहेको छ। देशैभरि चल्ने मात्रै होइन, उहाँले फिल्ममा देखाउन खोजेको कुरा एउटा सार्वजनिक बहसको विषय बनेको छ। केही दिन अगाडि मैले यो पनि चलचित्र हेर्न मन लाग्यो, म समाजशास्त्रको विद्यार्थी भएको हुनाले मलाई पनि त्यसले धेरै ढङ्गले हेर्ने एउटा अवसर दिलायो। त्यसपछि यसका निर्देशक नवीन सुब्बालाई आजको यो विकल्प नले सिरिजमा हामीले निम्त्याएका छौँ। स्वागत छ यहाँलाई। थ्याङ्क यू। धेरै कुरा छ दाई, मैले दाई भने सम्बोधन गरेँ, ठिक छ। तपाईँ धरानमा हुर्किनु भयो सुरुवाती दिनहरूमा, हजुर, होइन, लाउरेको छोरा, त्यो फ्यामिलीमा हुर्केको विद्यार्थी राजनीति गर्नुहुँदै थियो, अचानक तपाईँको मा के भूत सवार भयो र त्यो राजनीतिप्रतिको मोह भङ्ग भएर रङ्गकर्मतिर तपाईँको यात्रा अर्थात् पत्रकारितातिर तपाईँको यात्रा डोरियो? साहित्यमा रुचि थियो राजनीति गर्दाखेरि पनि, राजनीतिमा तानेको पनि त्यो कारणले हुनसक्छ। म हङकङ पढ्दाखेरि नै साहित्यप्रति चाहिँ एकदमै ठुलो लगाव, आठ नौ पढ्दाखेरिदेखि नै, अनि त्यसले नै सायद त्यो समाज बुझ्ने अवसर दियो। त्यो बुझाइले चाहिँ अब यो युवा भर्खरै यो आफ्नो टिनेज पास गरिराखेको समयमा चाहिँ राजनीतिप्रति आकर्षित गरे जस्तो लाग्छ। फेरि त्यति बेला चाहिँ यो पञ्चायतको समय थियो, होइन, एकदमै अहिले जस्तो यो सजिलो खुकुलो वातावरण थिएन, एकदमै अप्ठ्यारो थियो। अनि धेरै समय चाहिँ मैले अब त्यो एकदमै खुला समाज, खुला उमा हुर्केर आफ्नो समय बिताएको कारणले पनि हुनसक्छ, त्यो चाहिँ परिवर्तन हुनुपर्छ भन्ने कतै अवचेतनमा थियो होला। त्यो कारणले राजनीतिमा इन्भल्भ भयो भनौँ न। तर पछि राजनीति गर्दै जाँदाखेरि त्यो चाहिँ विद्यार्थी राजनीति थियो, तर पार्टीगत राजनीतिसँग पनि जोडिन्थ्यो, होइन, भन्दा चाहिँ अब स्वतन्त्र विद्यार्थी राजनीति भन्थ्यो तर पार्टीसँग पनि जोडिन्थ्यो। त्यो क्रममा चाहिँ धेरै त्यो साथीभाइहरूसँग मन मिलेन भनौँ न, अनि त्यसले चाहिँ मलाई त्यो मेरो राजनीति चाहिँ मेरो फिल्ड होइन रहेछ भन्ने बोध गरायो। मन चाहिँ नमिल्ने कारण धेरै चिजहरू, अब जस्तो हामी जुन कल्चरबाट हुर्केर आयौँ, मुख्यत अब लाहुरेको छोराछोरीहरू, होइन, अलिकति त्यो त्यति बेला चाहिँ बुर्जुवा भन्या जस्तो हामी चाहिँ त्यतातिर पऱ्यौँ, अनि त्यो त्यसले गर्दाखेरि पनि त्यो अब सैद्धान्तिक बेमेल यो कुराहरूको कारणले गर्दाखेरि अब धरानमा राजनीति गर्न लागि चाहिँ हामी जुन हुर्काइबाट आयौँ त्यो चाहिँ त्यसमा गएर काम गर्नलाई चाहिँ हाम्रो लुवाई खुवाईहरू त्यस्तो नै भइहाल्थ्यो, तर अब त्यसलाई चाहिँ एक हिसाबले त्यो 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 कालखण्डको राजनीतिले स्वीकारेन भनौँ न, अनि त्यो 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 टसल्सहरू पनि थियो, तर मुख्यतः म राजनीति गर्ने मान्छे होइन रहेछ भन्ने खालको कुरा चाहिँ मलाई चाहिँ यो एकदमै साहित्य, होइन, यो कला त्यतापट्टि अभिरुचि भएको, सायद म त्यो नभएको भए म फेसन डिजाइनमा पनि इन्ट्रेस्ट थियो, होइन, अनि यो कुकिङमा पनि इन्ट्रेस्ट थियो, त्यतातिर जान्थ्यो होला। इन्ट्रेस्टिङ। जस्तो यो गाउँ आएको बाटोमा चाहिँ प्रसन्न राई चाइल्ड एक्टरको रूपमा उहाँको भूमिका छ, होइन, ठ्याक्क तपाईँले चाइल्डहुडतिर जाउन दाई, तपाईँले त्यो फिल्म हेर्ने, टिभी हेर्ने, अर्थात् त्यो आफू मात्र नभएर जसरी तपाईँ धरानमा हुर्किँदाखेरि पनि केही त्यस्ता मेमोरीहरू तपाईँसँग छन्, त्यो बेला चाहिँ कसरी त्यो बच्चाको साइकोलोजीलाई चाहिँ मार्केटले हान्थ्यो छन्? अब त्यो जस्तो
बच्चाहरू स्वाभाविकले इमिटेसन्स गर्छन् जस्तो लाग्छ मलाई. आमाले अहिले पनि सुनाउनुहुन्छ, म मलेसियामा बस्दाखेरि चाहिँ बच्चा अब सानै थिएँ होला, म चाहिँ हराएँ अरे कि. भएछ के हो भन्दाखेरि त्यो यो यस्तो ठेलागाडामा चाहिँ धेरै अगाडिको कुरा, ठेलागाडामा चाहिँ चाउमिन यो आलुदम भन्छ होइन, यो विभिन्न परिकारहरू चाहिँ बेच्नु ल्याउँदो रहेछ कि चाइनिजले. अनि त्यसलाई इमिटेट गर्दै स्ट्रोलर हुन्छ नि बच्चा राख्ने, भाइ बहिनी राख्ने, अनि त्यो गुडाउँदै म त्यो के अरे उसलाई इमिटेट गर्दै गएछु अनि हराएर पछि के गरेर कुन कस गरी उहाँहरूले पत्ता लगाउनु भएको छ होइन. अनि त्यस्तो मेमोरीहरू छ. अर्को चाहिँ यो फिल्मसँगकै रमाइलो मेमोरी चाहिँ टेलिभिजन थिएन नेपालमा जुन बेला हामी धरानमा बस्थ्यौँ, सिनेमा चाहिँ थियो होइन. अनि 42 सालभन्दा अगाडिको कुरा, धेरै अगाडि अलिक धेरै अगाडि, यो 34-35 होला. अनि के अरे हामी क्याम्पभित्र बस्थ्यौँ, यो अहिले चाहिँ यो बिपिके एचएस भएको छ होइन, बिपी कोइराला हस्पिटल्स जुन बस्छ त्यहाँ चाहिँ यो रेक्रुट गर्ने अथवा पेन्सन थाप्ने ठाउँको रूपमा त्यो थियो. अनि त्यहाँ चाहिँ हामी बस्थ्यौँ, त्यो बुवाको त्यहाँ ड्युटी परेको कारणले. अनि अब त्यो फिल्म हेर्न चाहिँ मन पर्थ्यो होइन, अनि फिल्म चाहिँ त्यो प्रत्येक शुक्रबार चाहिँ फिल्म चलाउँथेँ क्या त्यहाँनिर, त्यो के अरे सानो हल थियो, अहिले पनि छ त्यो अडिटोरियम. अनि त्यो हलमा चाहिँ सिनेमा देखाउँथ्यो अनि हामी जान्थ्यौँ, हामी अब बच्चाहरूले छिर्न दिँदैन थियो, अन्त हामी मामा मामा भन्थ्यौँ त्यो प्रोजेक्सनिस्ट अनि उसँग दोस्ती गरिभरि. अनि उसले चाहिँ अब हामी सानो बच्चाहरूको त्यो इन्ट्रेस्ट देखेर होला, अनि त्यो उताबाट त छिर्न दिँदैन थियो, अनि हामीलाई चाहिँ त्यो प्रोजेक्सन रुममा लगेर देखाउनुहुन्थ्यो कि उहाँले फिल्म चाहिँ. अनि त्यो खालको मेमोरीहरू चाहिँ छ मसित, त्यो ठ्याक्कै प्रसन्नसँग अथवा बेन्द्रेसँग मिल्ने. इन्ट्रेस्टिङ छ. अब त्यो चलचित्र हेरेपछि दर्शकले अझै आफ्नो आफूलाई भेटाउनुहुन्छ होला जस्तो लाग्छ. मैले पनि भेटाएँ, म आफू पनि कर्णालीमा हुर्क्या हुनाले इट वाज भेरी डिफिकल्ट. एउटा टेलिभिजन गाउँमा आउनु, कसैको घरमा आउनु त्यो सम्मानका रूपमा मानिन्थ्यो. आम मान्छेहरू कसरी हुन्छ उसको घरमा, त्यो बच्चासँग फकाएर हुन्छ कि घरको मान्छेसँग राम्रो सम्बन्ध बनाएर हुन्छ कि, त्यो हेर्ने एउटा रहर सपना हुन्थ्यो कि. यसरी फिल्म बनाउला र यसरी धेरै मान्छेको मनसम्म, मानिसको हृदयसम्म पुगौला जीवन कहिले तपाईँले सोच्नु भएको थियो त? त्यस्तो थिएन, म त एक्सिडेन्टली यो सबै चिज भएर आइरहेको जस्तो लाग्छ. संयोगहरू, जीवन चाहिँ संयोगको पुलिन्दा भन्छन् नि, त्यस्तै हो, यो संयोगले यतातिर ल्याइ पुऱ्याइ आयो. म चाहिँ काठमाडौँ आएपछि काठमाडौँमा के गर्ने भन्ने दुविधा थियो होइन. म साइन्स पढिराखेको थिएँ अनि पर्स्यु गर्नुपर्ने थियो आफ्नो यो एकाडेमिकको हो. अनि त्यो क्रममा चाहिँ काठमाडौँमा के गर्ने भन्दाखेरि म धरानमा रङ्गकर्म गर्थेँ अनि साथीभाइसँग रङ्गकर्म गर्ने सिलसिलामै यहाँ चिन्जान पनि थियो काठमाडौँमा, अब जस्तो सुनिल पोखरेलदेखि लिएर धेरै साथीहरूसँग थियो. अनि उहाँहरूकै उमा चाहिँ अब काठमाडौँमा सर्भाइभ गर्नलाई पत्रकारिता गर्नुपर्ने भयो होइन. म सुरुदेखि नै लेख्थेँ अनि त्यो कारणले गर्दाखेरि पत्रकारितामा केही समय चाहिँ पत्रकारितामा बित्यो. त्यो पत्रकारिता गर्ने क्रममा चाहिँ के बोध भयो भन्दाखेरि, जुन प्रकारको सिनेमा नेपालमा गरिरहेछ यसले चाहिँ हामीलाई प्रतिनिधित्व गरिरहेको छैन, यसले चाहिँ रिप्रेजेन्ट गरिरहेको छैन है. त्यो नट ओन्ली हाम्रो उपस्थिति, हाम्रो अनुहार होइन कि, हाम्रो विषयहरू, हाम्रो कथाहरू यसले भन्न सकिराखेको छैन. एकदमै त्यो बलिउडको कपी गर्नेदेखि लिएर होइन, एकदमै त्यो हावादारी कथाहरू चलिरहेको, कपी पनि राम्रोसँग कपी भयो, कपी पनि थिएन. अनि त्यसपछि चाहिँ होइन, योभन्दा फरक हुनुपर्छ, यसले आफ्नो अनुहार बनाउनुपर्छ भन्ने चाहिँ बोध भयो. धेरै आलोचनाहरू पनि मैले त्यो तत्कालीन समयमा ती साथीहरूलाई त्यसरी गरेँ, पछि चाहिँ आफैले गर्नुपर्छ भन्ने बोध भयो अनि त्यसपछि सिनेमा बनाउन थाल्यो. 30 वर्ष त भयो नि होइन, भयो फिल्म मेकिङमा 30 वर्ष तपाईँको लगानी छ. यो 30 वर्षलाई यसो फर्केर हेर्दाखेरि तपाईँको आफ्नो जीवनका मुख्य उपलब्धिहरू के हुन् जस्तो लाग्छ? हुन त धेरै होला तर छोटोमा भन्नुपर्दाखेरि, फेरि दर्शकले हेर्ने, आम मान्छेले हेर्ने देखेका उपलब्धि अरू छन् तर एज अ आफै तपाईँ यात्री हो नि त, यात्रीलाई आफ्ना उपलब्धि धेरै उपलब्धि भयो जस्तो लाग्दैन. केही सिफ्टहरू चाहिँ, केही रूपान्तरणहरू चाहिँ सम्भव भयो. अब यो बिचमा धेरै एकदमै मनोरञ्जनात्मक, सोकल्ड मनोरञ्जनात्मक भनिन्छ त्यो सिनेमाहरू पनि नेपालकै कथामा आधारित भएर भन्न थालियो. त्यो कपी गर्ने चलन चाहिँ
कम भयो अब अहिले पछिल्लो चरण चाहिँ यो सामुदायिक स्टोरी टेलिङ एकदमै स्ट्रङ भएर आयो होइन म दुई दिन अगाडि दुई दिन भयो भनौँ पूर्वमा थिएँ त्यहाँ साथीहरूले के भनिरहन्थ्यो हलवालाहरू साथीहरूले के भनिरहन्थ्यो होइन सिनेमा त यस्तैले यस्तै नै चल्छ हिन्दी फिल्म भन्दाखेरि बढी यही प्रकारको कथाहरू चलिरहेछ अहिले हाम्रोमा चाहिँ भन्ने खालको कुरा गरिरहनु भएको थियो होइन अब प्रयासहरू फेरि सिनेमा एकै प्रकारको हुनुपर्छ भन्ने छैन मैले जे बनाउँछु त्यही मात्रै बनाउनुपर्छ भन्ने छैन भिन्न भिन्न जनराहरू हुनसक्छ त्यसको शैलीहरू फरक हुनसक्छ होइन त्यसमा खोजहरू गर्नुपर्छ तर मलाई चाहिँ त्यो एउटा चिज चाहिँ यो बलिउडको त्यो एक प्रकारको धङधङ्गीबाट नेपाली सिनेमालाई चाहिँ मुक्त गर्नमा थुप्रै साथीहरूको योगदान छ त्यो मध्ये म पनि पर्छु त्यो चाहिँ त्यसले चाहिँ एउटा सन्तुष्टि दिन्छ तर नेपाली सिनेमालाई जसरी ग्लोबल्ली उपस्थित गराउने कुरा छ त्यसमा चाहिँ हामी अझै पनि सकिराखेको छैनौँ मेरो मात्रै क्षमताले अथवा हामी दुई चारजना जो काम गरिराखेको छौँ हाम्रो क्षमताले मात्रै पुगिराखेको छैन यसलाई चाहिँ अझ बढी काम गर्नुपर्ने अझ बढी अगाडि देखाउ लानुपर्ने चाहिँ देखिराखेको छु तर समस्या के हो भन्दाखेरि हामी दुई चारजनाले जुन सपना देखिराखेको छौँ नेपाली राज्यले नेपालको चलचित्र क्षेत्रले त्यसलाई त्यो रूपमा बुझिराखेको छैन त्यो चाहिँ दुःख लाग्छ गाउँ आएको बाटोमा बारेमा हामी अहिले कुरा गरौँला तर त्योभन्दा अगाडि अहिले भर्खरै भन्नुभयो कि अन्तर्राष्ट्रिय मञ्चमा जति नेपाली कथाहरू सुनिनु पर्थ्यो सुनेको छैन भन्नुभयो मुख्य के कारणहरू हुन् अट्काउने कारणहरू जसले गर्दाखेरि नेपालका कथाहरू नेपालको परिवेश नेपालको समय सन्दर्भ विश्व मञ्चमा पुग्नका लागि अझै तयार भएको नभएको जस्तो देखिनुको कारणहरू के हुन् जस्तो लाग्छ थुप्रै फ्याक्टरहरू छन् जस्तो लाग्छ मलाई चाहिँ एउटा एउटै मात्रै होइन तर एउटैले गर्न सक्छ त्यो भनेको पोलिटिक्स होइन राजनीति पोलिसी त्यसले चाहिँ इन्टरभेन गर्यो भने सबभन्दा सजिलो त्यो हो तर त्यो इन्टरभेन गर्ने ठाउँमा बसेको साथीहरूले त्यसरी सोच्नु भएको छ भने त्यो एउटा कुरा भयो अर्को कुरा चाहिँ हाम्रो फिल्म मेकरहरूमा पनि त्यो आत्मविश्वास छैन जस्तो लाग्छ कि अर्को चाहिँ त्यो जस्तो लागिरहेछ अनि थर्ड चाहिँ प्राज्ञिक रूपमा यो क्षेत्रको बारेमा जति विचार विमर्श हुनुपर्ने हो त्यो नभएर पनि त्यो समस्या आइराखेको छ जस्तो लाग्छ अहिले मोटामोटी यो तिनटै चिज हो जस्तो लाग्छ तर अब मैले त्यो हामी चाहिँ बाहिरको उदाहरणहरू हेर्दाखेरि जस्तो सिङ्गापुरले के गर्यो भन्दाखेरि यो 10 वर्ष अगाडिको कुरा होला सिङ्गापुरमा चाहिँ उनीहरूले सिङ्गापुर चाहिँ एकदमै डेभलप भयो सबै के भन्दाखेरि उनीहरूको विकास भनेको चाहिँ पुरा इन्फ्रास्ट्रक्चरदेखि लिएर यो के अरे क्यापिटलदेखि लिएर यो सबै चिजमा जे जे चिज हो इन्फ्रास्ट्रक्चरदेखि लिएर होइन अनि शिक्षाको क्षेत्रमा होइन हेल्थको क्षेत्रमा कम्युनिकेसन क्षेत्रमा सबैमा डेभलप गरे तर पछि आएर के रियलाइज भयो भन्दाखेरि कल्चरल आइडेन्टिटी खोइ त सिङ्गापुरको भन्दाखेरि त छैन अनि त्यसपछि उनीहरूले फेरि रिथिङ गरे होइन यो त के भन्दाखेरि यो राष्ट्रिय जीवन भनेको त यो सबै कुरामा ब्यालेन्स हुनुपर्छ भनेपछि उनीहरूले यति ठुलो रकम चाहिँ त्यो संस्कृति निर्माणमा लगानी गरे कि त्यो सिङ्गापुरको आइडेन्टिटी के हो भनेर त्यो क्रममा चाहिँ धेरै गायक गायिकादेखि लिएर टोल टोलमा सानसानो पैसा दिएर स्कुलमादेखि लिएर यो यस्तो तरिकाले उनीहरूले त्यसलाई चाहिँ माथि उठाएर लिएर आए कि अब अहिले सिङ्गापुरका कलाकारहरू चाइना गएर चाइनामा त्यो एकदमै ठुला उमा गीत गाइराखेको देखिन्छ होइन एकदमै ठुलो कलाकारको रूपमा स्थापित भइराखेको देखिन्छ फिल्म मेकरहरू चाइना गएर काम गरिराखेका छन् के अरे क्यान्स जितिराखेका छन् होइन अनि धेरै ठाउँमा उनीहरूको उपस्थिति देखिन्छ अनि सांस्कृतिक रूपमा पनि सिङ्गापुर चाहिँ भिजिबल छ त्यो रूपमा अब धनी देशले गर्न सक्छ अब हामी जस्तो गरिबले कालीकोटमा पानी पुर्याउने कि फिल्ममा लगानी गर्ने भन्ने खालको कुरा पनि आउला तर यो दुइटै आवश्यक चिज हो क्या त्यसलाई ब्यालेन्स गर्न सक्नु पऱ्यो त्यो कसरी ब्यालेन्स गर्ने भन्ने खालको कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण हो जस्तो लाग्छ तपाईँले भन्दै गर्दाखेरि जस्तो हाम्रो कोरियन मुभीहरू एकदमै हाम्रो यङ पुस्ताहरूले एकदम कोरियन मुभी हेर्छ टर्किज मुभी त्यस्तै छ इन्डोनेसियाको कति मुभीहरू त्यस्तो खालको छ भनेपछि कल्चरल्ली आफ्नो पहिचान जोगाउनको लागि विश्व मञ्चमा आफू पृथक भएर उभिनका लागि राज्यले
सोच्नु पऱ्यो. अनि त्यो मात्रै होइन, जस्तो तपाईँले कोरियाको लिइहाल्नुभयो, इन्डोनेसियाको नाम लिइहाल्नुभयो होइन, कोरियाको चाहिँ यो पोलिसी इन्टरभेन्सन थ्रु नै भएको हो होइन, 30 वर्ष मात्रै भयो होइन. त्यहाँ चाहिँ के हो भन्दाखेरि 1993-94 चाहिँ एउटा फिल्म चल्यो. त्यो फिल्म चाहिँ के हो के अरे भन्दाखेरि जुरासिक पार्क भन्ने. त्यसले चाहिँ 15 लाख हुन्डाई कार बेचेको भन्दाखेरि बढी पैसा चाहिँ लिएर गइदियो. अनि त्यसपछि त्यो तत्कालीन राष्ट्रपतिको दिमागमा के आयो भन्दाखेरि यो चाहिँ कल्चरमा अब हामीले कल्चर एक्सपोर्ट गर्ने भनेर भन्यो उनले होइन. अनि त्यो अनुसार कल्चर एक्सपोर्टको लागि पोलिसी इन्टरभेन्सन भयो. त्यो इन्टरभेन्सन थ्रु चाहिँ उनीहरूले फिल्ममा लगानी गरे, म्युजिकमा लगानी गरे, फुडमा लगानी गरे होइन, कल्नरी आर्टमा लगानी गरे, मेकअपहरूमा लगानी गरे, क्लोदिङमा लगानी गरे, अनि फेसनमा लगानी गरे. अब अहिले कोरियाको एक्सपोर्ट गर्ने महत्त्वपूर्ण वस्तुमध्ये यिनीहरू सबै पर्छ होइन. त्यही कसरी हेर्ने, कसरी पोलिसी बनाउने भन्ने खालको कुराले पनि यसलाई चाहिँ गाइड गर्दो रहेछ. अघि मैले राजनीतिसँग जोडिरहेको थिएँ नि त, त्यो सपना देख्नुपर्छ. त्यो सपना देख्न सक्ने क्षमता चाहिँ हाम्रो पोलिटिसियन्समा ब्युरोक्रेट्समा अलिक छैन कि जस्तो लाग्छ. इन्ट्रेस्टिङ पोइन्टमा आउँदै, जस्तो हामीले यहाँ नेपालमा काम कसरी गर्ने भनेर पनि यो श्रृङ्खला गरे हुनाले चाहिँ, नेपालमा काम गर्दाखेरि तपाईँ राजनीति व्यक्तित्वसँग पार्टीसँग ठोकिनु पर्यो, यता ब्युरोक्रेसीसँग ठोकिनु पर्यो, स्वयं आफ्नै समकक्षीसँग ठोकिनु पर्यो, तपाईँले निर्माण गरेको वस्तु होला या कुनै सेवा होला सेवाग्राहीसँग ठोकिनु पर्यो. अब हजुरले चाहिँ अहिले तपाईँले भन्दै गर्दाखेरि चाहिँ राजनीतिको कुराहरू आएपछि नेपालको विभिन्न नेताहरूसँग नेतृत्व पङ्क्तिसँग कतिको ठोकिनुपर्छ एज अ फिल्म एउटा फिल्म मेकर, तपाईँको केही त्यस्ता तितामिठा अनुभवहरू छन्? यो त रेगुलरै ठोकिनुपर्छ होइन. यसपल्ट हाम्रो केही समस्याहरू थियो, त्यो समस्याहरू समाधान गर्नको निम्ति राज्यसँग संवाद गर्नुपर्ने भयो होइन. राज्य हुनाले सरकारसँग संवाद गर्नु पऱ्यो. सरकारसँग संवाद गर्ने क्रममा चाहिँ धेरै नेताहरू, धेरै ब्युरोक्रेट्सहरूसँग ठोकियो होइन. अनि तर हाम्रोमा चाहिँ एक हिसाबको त्यो के अरे पोलिसीमा स्ट्रिक्टली बस्ने त्यो ब्युरोक्रेसी पोलिटिसियन्स होइन, यो सुशासन हो भन्ने चाहिँ छ. तर त्यो चाहिँ कसरी गर्ने भन्ने खालको कुरा चाहिँ ज्ञान छैन जस्तो त्यसरी बुझिन्छ क्या. जस्तो समस्याहरू त आउँछ नि त, जस्तो के भन्दाखेरि पोलिसीले एउटा गाइड गर्छ, त्यो पोलिसीले क्रिएट गरेको समस्याहरू पनि त आउँछ नि. जस्तो गाउँ आएको बाटोमा हामीले जे भन्न खोजेका छौँ त्यस्तो त्यो मेन ढङ्गले हेर्ने चाहिँ हाम्रो दृष्टिकोण पुग्दैन जस्तो लाग्छ कि मलाई चाहिँ. अनि त्यसले पनि समस्याहरू सिर्जना गर्ने होइन, अनि के अरे त्यही चिज हो. यो चाहिँ कस्तो चिज रहेछ भन्दाखेरि, जस्तो पोलिटिक्सभित्रबाट मैले अघि भने नि, जस्तो अब सिङ्गापुर जस्तो देशलाई त त्यो समस्या भयो भने विकास गर्ने भनेर इन्फ्रास्ट्रक्चर मात्रै विकास गर्ने होइन, त्यो क्यापिटलको विकास गर्ने, त्यो पुँजीवाद निर्माण गर्नेदेखि लिएर यो सबै काम गर्यो, तर कहाँ छोड्यो भन्दाखेरि अर्को एउटा चिज छोडेछ. अब अहिले ठ्याक्कै त्यो चाहिँ भुटानको केसमा म देखिरहेको छु क्या. भुटानले के भन्छ के अरे ग्रस नेसनल ह्याप्पिनेस भन्छ होइन त, अनि उसले चाहिँ त्यो आध्यात्म स्पिरिचुअलिजमलाई बढी जोड गर्छ, ह्याप्पिएस्ट कन्ट्रीमा, ह्याप्पिएस्ट कन्ट्रीमा भनेर भनिन्छ. तर अहिले के भन्दाखेरि भर्खरकै यो वर्ष मात्रै 7 लाख जनसङ्ख्या भएको देशबाट चाहिँ 15,000 युवाहरू चाहिँ अस्ट्रेलिया पलायन भएछ होइन. 7 लाखमा 15,000 भने त सानो सङ्ख्या होइन नि त. त्यो किन भयो भन्दाखेरि त्यो स्पिरिचुअलिजम आध्यात्म त्यो शान्ति त्यो त्यसले मात्रै त बाँध्दैन रहेछ नि त. फेरि त्यो के अरे पुँजी त्यो के भन्दाखेरि सुविधा यी सबै चिजहरूले पनि त के अरे मान्छेलाई आकर्षित गर्दो रहेछ. तर यो त्यही चिज हो, त्यो त्यसमा कसरी ब्यालेन्स गर् खोज्ने भन्ने जस्तो चाहिँ हामीलाई त्यो हामी जस्तो थर्ड वर्ल्डको लागि चाहिँ एकदमै ठुलो चुनौती हो. जस्तो राजनीतिक कर्मी जतिजनालाई तपाईँले भेट्नु भएको छ, ब्युरोक्रेसीमा काम गर्नेहरू जतिजनालाई भेट्नु भएको छ, चलचित्रप्रतिको उहाँहरूको चिन्तन के हो, बुझाइ के हो जस्तो लाग्छ? उहाँहरूले के बुझ्नुहुन्छ यो विषयलाई? अनि रमाइलो छ, मेरो एकजना मित्र हुनुहुन्छ, उहाँको छोरो चाहिँ फिल्ममा इन्ट्रेस्ट भयो होइन. मेरो एकजना ठुलो ब्युरोक्रेट हुनुहुन्थ्यो, अनि उहाँले मलाई फोन गरेर के भन्नु भन्दाखेरि,
ल छोरोको छोरो त बिग्रियो यो सम्झाइदिनु पऱ्यो अनि ल ठिक छ म सम्झाइदिन्छु भने म सुरुमा चाहिँ मलाई गाली गरेको भनेर भने होइन त के अरे तिमीलाई थाहा छँदैन छ यो क्षेत्र कति अनसर्टेन छ कति समस्याग्रस्त छ कति गाह्रो छ कम्तीमा आफ्नो सन्तानले चाहिँ त्यो एउटा दुःख नभोगोस् भन्ने हो मैले यो क्षेत्रलाई गर्न खोजेको चाहिँ होइन भनेर भन्नुभयो अनि यो गाउँ आएको बाटोको प्रिमियरकै क्रममा भेट भयो फेरि होइन अनि उनको छोरोले चाहिँ एउटा ठुलो इन्टरनेसनल फेस्टिभलको एवार्ड जितिसकेको थियो त्यो बेलामा चाहिँ अनि उसले आएर चाहिँ अस्तिको पल्ट मैले चाहिँ तिमीलाई यसो भनेको थिएँ अब चाहिँ तिमीलाई म यो भन्छु कि अब चाहिँ तिमी गाइड गर्दै भन्नुभयो कि त्यो यो क्षेत्रलाई हामीले हेर्ने दृष्टिकोणको त्यो सर्वथा त्यो त्यो एउटा राम्रो उदाहरण हो जस्तो लाग्छ क्या हो यो क्षेत्रमा एकदमै अनसेक्योर छ अप्ठ्यारो छ होइन तर जीवन सधैँ सुविधा सजिलो कहाँ हुन्छ र हुँदैन नि त होइन त्यो नेपालमा मात्रै हो कि संसारभरि नै यो इन्डस्ट्रीमा अनसर्टेनिटी त जहाँ पनि हुन्छ होला जहाँ पनि हुन्छ नि चाहे बलिउड होस् चाहे हलिउड होस् जहाँ पनि हुन्छ नि जहाँ पनि हुन्छ अनि अर्को कुरा चाहिँ जस्तो के हो भन्दाखेरि एकदमै सक्सेसफुलहरू सक्सेसफुल त्यो के अरे फिल्म मेकरहरू कलाकारहरूलाई हेर्दाखेरि पनि पछि त्यो एज अ ह्युमन आफूलाई कन्ट्रोल गर्न नसकेर एकदमै आफै विशृङ्खलित भएकाहरू पनि त देखेका छौँ त होइन सेल्फ हार्म नै सेम सेल्फ हार्मदेखि लिएर सबै चिज गरेकाहरू पनि देखेका छौँ होइन त्यसले गर्दाखेरि यो त्यसलाई कसरी हेर्ने भन्ने अर्को पाटो भयो कि तर एज अ नेसन्स एज अ समुदाय एज अ समाज फिल्म क्षेत्रले चाहिँ पछिल्लो चरणमा चाहिँ यसले त्यो हाम्रो बिहेभियरलाई जसरी सेपअप गर्छ त्यो कारणले गर्दाखेरि यसपट्टि चाहिँ हामीले अलिकति गहिरेर सोच्नैपर्छ जस्तो लाग्छ होइन हामी कस्तो प्रकारको इन्टरटेन्मेन्टको कुरा गरिरहेछौँ अथवा कस्तो प्रकारको के भन्दाखेरि फिल्म चाहिँ हामीले हाम्रो भावी जेनेरेसन्सलाई दिँदैछौँ त्यो कुराले होल हाम्रो भावी जेनेरेसन्सको थिङ्किङ प्रोसेसलाई नै गाइड गर्ने हुनाले अलिकति पोलिटिसियन्स र ब्युरोक्रेटहरू बढी सचेत हुनुपर्ने अथवा फिल्म मेकर स्वयं पनि अलिकति चेतनशील हुनुपर्ने आवश्यकता चाहिँ भर्खरै अहिले त्यो आर्थिक अलिकति असुरक्षा हुन्छ थाहा संसारभरि नै यस्तै हुन्छ भन्नुभयो जीवन हजुरको मात्रै आफ्नै तपाईँकै जीवन हेर्ने भने कतिको सहज छ एज अ फिल्म मेकर तपाईँ त आफै उम्दा नाम होइन तपाईँ जस्तो यता यो यो लेभलको काम गरिसकेको व्यक्तिलाई यो क्षेत्रमा टिक्नका लागि नयाँ काम गर्न थाल्नका लागि कतिको आर्थिक चुनौतीहरू तपाईँले मोल्नु परेको छ आर्थिक चुनौती त प्रत्येक प्रोजेक्ट गर्दाखेरि भइहाल्छ सुरुमै आइहाल्छ होइन फेरि मेरो चाहिँ कस्तो हो भन्दाखेरि म त्यो आर्थिक पाटोलाई चाहिँ त्यति ध्यान नदिने भएको कारणले गर्दाखेरि तर रमाइलो के छ भन्दाखेरि अहिलेसम्मको काम गराइमा चाहिँ यसपल्ट काम गर्दाखेरि मैले बोध गरेको चाहिँ धेरै साथीहरूले के भन्नुभयो भन्दाखेरि तपाईँ जुन रूपमा काम गर्नुहुन्छ तपाईँको एउटा सपोर्ट सिस्टम चाहिन्छ होइन अनि त्यो एउटा मेकानिजम बनाउनुहोस् हामी तपाईँहरूलाई तपाईँलाई हाम्रो गच्छी अनुसार सहयोग गर्छौँ भनेर क्या अस्ट्रेलियाको साथीहरूले नेपाली नै हुन् युरोपमा बस्ने नेपाली साथीहरूले होइन यो हामीलाई के भन्दाखेरि तपाईँ काम चाहिँ गर्नुहोस् होइन त्यो अरू के सहयोग चाहिन्छ तपाईँले भन्नुहोस् तपाईँको अर्को प्रोजेक्ट छ भने पनि भन्नुहोस् भनेर भन्नुहुन्छ क्या मलाई चाहिँ त्यो एक हिसाबले त्यो त्यो इकोनोमिक प्रेसर छैन तर त्यो बनाउनलाई पनि त लामो समय लाग्यो नि त यो मान्छेले चाहिँ काम गर्छ है यो मान्छेले चाहिँ काम गर्दाखेरि चाहिँ ठिक छ रिटर्न नआउला तर यो मान्छेले काम गर्दाखेरि चाहिँ समाजको लागि समुदायको लागि होइन देशको लागि गरिराखेको छ भन्ने बोध चाहिँ धेरै साथीहरूमा छ कि उहाँहरूको चिन्ता पनि अस्ति एकजना साथीले फोन गरेर भन्नुभयो के अरे के छ त के भइराखेको छ भनेर नि यस्तो यस्तो भइराखेको छ थोरै लगानी पनि गर्नुभएको छ यो सिनेमामा अनि ल फिल्म चाहिँ छिटो आउनु पऱ्यो तपाईँ अर्को प्रोजेक्ट कहिले गर्दै हुनुहुन्छ के सहयोग चाहियो होइन यसलाई चाहिँ सार्वजनिक गर्नुहोस् गर्नुहोस् भन्नुहुन्छ त्यो लगानी गर्यो मेरो लगानीको प्रतिफल कसरी पाउँछु भनेर सोध्नु कतिले भन्छ नि जस्तो यो फिल्म सुपर डुपर भयो यति करोड आम्दानी भयो यति करोड के भयो भन्छन् नि अनि त्यो आम्दानी भएको सबै निर्माता र तपाईँको निर्देशकसम्म पुग्छ कि पुग्दैन त्यो पैसा कहाँ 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 बाँडिँदै फिल्टर भएर तपाईँको खल्तीमा पुग्छ कि त्यो आर्थिक संरचना के हुन्छ यहाँ भित्रको यो चाहिँ अब जस्तो एकदमै व्यावसायिक जसले व्यावसायिक भन्नुहुन्छ उहाँहरूले राम्रै कमाउनुहुन्छ ए ओके
अब तर हामी जस्तो चाहिँ हामी हाम्रो विषयमा चाहिँ यसपल्ट अहिले ठिक ठिकै बिजनेस गर्यो लगानी चाहिँ सुरक्षित गर्छ जस्तो लाग्छ होइन तर त्यो भन्दा पनि यसले समाजमा जुन प्रकारको त्यो बहस सृजना गर्यो नि महत्त्वपूर्ण त्यो हो जस्तो लाग्छ त्यो त त्यो तपाईँले 10 करोड लगाएर 20 करोड लगाएर होइन 1 अरब लाउनु हो भने पनि त्यो बहस त सृजना हुँदैन हुँदैन होइन त्यो त्यो रूपमा मानिसलाई तपाईँ मलाई इन्टरभ्यू लिन कहाँ आउनुहुन्छ त्यो त्यसले गर्दाखेरि मैले भन्नु खोजेको चाहिँ त्यो चाहिँ महत्त्वपूर्ण हो तर मलाई यो प्रकारको कामहरू पनि सस्टेन चाहिँ हुनुपर्छ जस्तो लाग्छ कि कम्तीमा लगानीकर्ताहरूको हातमा चाहिँ पैसा फिर्ता जाओस् कि फाइदा मुनाफा मुनाफा गयो भने सबभन्दा राम्रो तर मुनाफा गएन भने पनि कम्तीमा लगानी चाहिँ सुरक्षित रहोस् र दोस्रो काम गर्नलाई उहाँहरूलाई पनि उत्प्रेरित गरोस् तर मैले अघि भनेको मेकानिजम चाहिँ कस्तो मेकानिजम भन्दाखेरि साथीहरू 2-4 पैसा कमाउनुहुन्छ अनि त्यो कमाएको 2-4 पैसा कमाएको सर्टेन एमाउन्ट चाहिँ छुटाएर ल तपाईँ काम गर्नुहोस् भनेर भन्ने हो कि त्यो त्यो चाहिँ अलग चिज भयो फेरि त्यो चाहिँ उहाँहरूले गरेको सेवा जस्तो भयो त्यो त त्यसरी मात्रै त फेरि फिल्म त चल्दैन होइन फिल्म त सधैँ त्यस्तो त हुँदैन मलाई एकपल्ट सहयोग गर्नुहोला दोस्रोपल्ट सहयोग गर्नुहोला तर त्यो सधैँ हुनेवाला त छैन त्यसले गर्दाखेरि यस्तो प्रकारको विषयवस्तुमा काम गर्दाखेरि सेल्फ सस्टेन चाहिँ चाहिन्छ अनि बिस्तारै अब यो प्रकारको फिल्महरू चाहिँ त्यो के अरे मुख्य धारामा आइपुग्न सक्यो भने त्यसले चाहिँ फेरि त्यो समाजको चिन्तन प्रक्रियादेखि लिएर समाजको हेर्ने दृष्टिकोणदेखि लिएर त्यो सबैलाई चेन्ज गर्ला त्यसले चाहिँ फेरि यो प्रकारको सिनेमा चाहिँ अघि भने नि कोरियाले जसरी व्यावसायिक उत्पादनको रूपमा एउटा गरिरहेछ त्यसरी यसलाई हामी गर्न सक्छौँ जस्तो लाग्छ तपाईँले कतै भन्नुभएको थियो थिएटरका कलाकारले फिल्मको अभिनय बिगारे भनेर सुनेको थिएँ मैले यसको खासमा यसको अर्थ के हो थिएटरमा चाहिँ इमोसन प्रोजेक्ट गर्नुहुन्छ यसरी फाल्नुहुन्छ अनि अब यो क्यामेरा त यति नजिक छ कि मलाई यसरी हेरिरहेछ नि त अनि त्यो इमोसन फाल्न थाल्यो भने त यस्तो त्यो एक्जाजरेट हुन्छ क्या अनि त्यसलाई अन्डरटोन गर्नुपर्ने हुन्छ कन्ट्रोल गर्नुपर्ने हुन्छ अनि अब होइन लङ सर्टमा छ भने त त्यो हुँदैन तर त्यो क्लोजअपमा आउने बित्तिकै त्यो इमोसन्सहरू अन्डरटोन हुनुपर्छ होइन त्यो कन्ट्रोल गर्नुपर्छ तर त्यो मेकानिजम चाहिँ त्यो थिएटरवाला साथीहरूको एक्टरहरूको त्यो बिग्रिसकेको हुन्छ क्या अनि किन भन्दाखेरि त्यो यस्तो धेरै रिहर्सल गर्छन् डिस्टेन्समा हुन्छ फेरि त्यो पनि हेर्ने अनि त्यो त त्यो 200 जना पछाडि त्यो इमोसन प्रोजेक्ट गर्नुपर्ने हुन्छ अनि त्यो चाहिँ हेबिचुअल हुन्छ क्या हेबिट जस्तो भइसकेको हुन्छ अनि तर त्यो कन्ट्रोल गर्ने मेकानिजम चाहिँ एज अ एक्टर डेभलप गऱ्यो भने राम्रो हो तर हाम्रो एक्टरहरूले त्यो डेभलप गर्न सकिराखेको देखिरहेको छैन कि अनि मैले त्यो त्यो भएर फिल्म एक्टिङ चाहिँ बिगाऱ्यो भने थिएटरको एक्टिङ भने होइन फिल्मको एक्टिङ चाहिँ बिगाऱ्यो भने इन्ट्रेस्टिङ अब हामी फिल्ममा आउँ यो गाउँ आएको बाटोमा यो फिल्ममा हेर्ने दर्शकले हेर्नुभयो भने मजाले यहाँले बुझिहाल्नुहुन्छ आफू त तर पनि एज अ निर्माता एज अ निर्देशकको नाताले चाहिँ विकासलाई कसरी बुझ्नुभएको छ हुन त तपाईँले यसमा फिल्ममा भन्नुभएको छ यसको कुरा गरौँ न विकास हामी केलाई भनिरहेका छौँ ठ्याक्कै किनभने तपाईँको 6 वर्ष लाग्यो नि होइन यो फिल्म 6 वर्ष लाग्यो मैले ठ्याक्कै भुलेँ होइन त्यो किताबको नाम के हो त्यो किताब चाहिँ के हो भन्दाखेरि यो अमेरिकाको त्यो इकोनोमिक पोलिसीको तहत चाहिँ यो जस्तो आफ्नो इन्ट्रेस्ट प्रोटेक्ट गर्नलाई चाहिँ अमेरिकाले चाहिँ सर्टेन त्यो इकोनोमिक हिटम्यान भन्ने बनाउँदो रहेछन् क्या इकोनोमिक हिटम्यान उनीहरूको चाहिँ के हो भन्दाखेरि विभिन्न देशमा गएर पोलिसी इन्टरभेन्सन गरेर अथवा त्यसलाई बाई हुक एन्ड क्रुक त्यो पोलिसी चाहिँ आफ्नो फेभरमा लिएर आउँदो रहेछन् क्या अनि त्यस्तो मान्छे एउटाले चाहिँ धेरै पछि त्यो सबै अब 30-40 वर्ष काम गरिसकेपछि जब आफ्नो देश फर्केर गयो फर्केर गएपछि चाहिँ उसले रियलाइज गरेको कुरा चाहिँ मैले पढिरहेको थिएँ कि अनि उसले सस्टेनेबिलिटीको कुरा गर्छ कि यत्र ठुला ठुला सडक किन चाहियो अमेरिकालाई यत्र ठुल्ठुला बिल्डिङहरू किन चाहियो होइन हामीलाई त त्यो के भन्दाखेरि एकदमै आवश्यकता भनेको त कत्रो नै चाहिन्छ र होइन कत्रो नै हुन्छ मान्छेको यत्रो यो किन गर्नु पऱ्यो भनेर भन्छ क्या उसले त्यो किताब मैले ठ्याक्कै नाम भुलेँ त्यो पढिरहेको थिएँ क्या मैले त्यो पढ्दाखेरि उसले सस्टेनेबिलिटीको कुरा गर्छ यो पृथ्वी जोगाउने हो भने चाहिँ सस्टेनेबल हुनैपर्छ होइन त्यो एकदमै स्वार्थलाई केन्द्रमा राखेर सबै कुरा चाहिँ आफूमा केन्द्रित गरेर सबै कुरा चाहिँ ग्राफ्स गरेर मात्रै हुँदैन होइन अनि के भन्दाखेरि त्यसले त त्यो युनिपोलर हुने बित्तिकै त्यसले डिसब्यालेन्स ल्याउँछ भन्ने जस्तो
उनको कुरा रहेछ, त्यो पढिराखेको थिएँ अनि त्यसले पनि कतै कतै हिट गराएको थियो होला मलाई. र अर्को चाहिँ अब जस्तो के भन्दाखेरि म यही हप्ता फेरि अमेरिका जानु छ होइन यो फिल्मकै प्रदर्शनको सिलसिलामा, त्यहाँ जाँदाखेरि त बोध हुन्छ जस्तो के भन्दाखेरि त्यो जुन आम मान्छेहरूलाई नै जुन सुविधा उपलब्ध गराएको छ त्यो देशले होइन, अनि त्यो त इम्पार. तर त्यही देशमा जाँदाखेरि चाहिँ त्यो गरिबी र यो धनी बिचको खाड, वर्गीय विभेद त्यो यस्तो स्ट्रङ छ होइन. अनि त्यहाँ पनि के भन्दाखेरि त्यत्रो डिबेट चलिरहेको छ नि त, वेल्थ चाहिँ 1% हातमा चाहिँ 99% वेल्थ छ, 1% मात्रै 99%कोमा छ भनेर होइन. त्यसले जुन रूपको विषमता समाजभित्र सिर्जना गर्छ त्यो चाहिँ अलिकति होइन. अनि अब हाम्रो जस्तो देशको लागि चाहिँ जस्तो के भन्दाखेरि हाम्रो पोलिसी मेकिङमा चाहिँ इन्फ्रास्ट्रक्चर पुर्याउनलाई चाहिँ विकास भन् मान्ने त्यो धारणा छ नि त. इन्फ्रास्ट्रक्चर पुर्याउनु मात्रै विकास होइन, इन्फ्रास्ट्रक्चर पुग्नै पर्छ, त्यो त आवश्यकता हो कि, आधारभूत आवश्यकता हो. तर त्यो लाँदाखेरि गरिनुपर्ने पूर्व तयारीहरू हुन्छन् नि त्यो कोप गर्नलाई होइन, त्यो एउटा त्यसले त ठुलो मेकानिजम लगेर जान्छ नि त होइन, बजार लगेर जान्छ तपाईँको त्यो बजार मात्रै लिएर जान्छ होइन. अनि अर्को त्यो के अरे एक हिसाबले त्यो के अरे सूचना प्रविधि यो सबै लिएर जान्छ नि त होइन, गाउँको त्यो इनोसेन्सीले कसरी त्यसलाई कोपअप गर्छ, त्यो कोपअप मेकानिजम चाहिँ बनाइदिनुपर्छ कि सुरुमा. हाम्रो विकासमा त्यो पाटोलाई चाहिँ ध्यान दिएको जस्तो लाग्दैन. जस्तो अब काठमाडौँ सडक राम्रो सफा बनाउने भन्ने त ठिक छ, काठमाडौँ सडक सफा बनाउने राम्रो बनाउने होइन, राम्रो हुनुपर्छ, फराकिलो हुनुपर्छ. फराकिलो चाहिँ थाहा छैन जस्तो के भन्दाखेरि युरोपतिर जाँदाखेरि एकदमै सानो, तपाईँ हङकङै जानुहोस् सिङ्गापुर जानुहोस् सडकहरू यति सानो छ होइन, त्यहाँनिर के भन्दाखेरि त्यत्रो क्राउडेड जनसङ्ख्या भएकोमा सानो सडकले काम गरिराखेको छ. हाम्रो जस्तो देशमा मात्रै किन 6 लेन 8 लेन बनाउनु पर्ने मैले नबुझेको छ त्यो. उनीहरूलाई त चल्छ त, 2 लेन सडकले चलिराखेको छ, तपाईँ हङकङ जानुहोस् 2 लेन सडक छ कहाँ, 8 लेन 10 लेनको सडक छ त, छैन नि त, त्यो स्पेसै छैन उनीहरूलाई. अनि अब युरोपतिर गयो भने चाहिँ जस्तो पेरिस जाँदाखेरि अथवा रोम जाँदाखेरि कहाँ उनीहरूले त्यो भित्ता कोट्याएर भएको के भन्दाखेरि हेरिटेजलाई भत्काएर सडक बढाउँछ, हाम्रोमा फाल्सा साल्सा फालेर. जस्तो दाइ तपाईँ त अब यो फिल्म मेकिङमा फुल्ली गाउँमै इन्भल्भ, गाउँकै कथा भएको हुनाले गाउँ आएको बाटोमा अनि कसरी हेर्नुभयो गाउँलाई, कसरी देख्नुभयो, तपाईँको रियलाइजेसन के हो यो फिल्म मेकिङ गरिसकेपछि? यो चाहिँ यसरी आयो मेरो दिमागमा आएको चाहिँ कसरी भन्दाखेरि, मैले बारम्बार भनेको छु प्रेस नोटमा पनि भनेको छु, यो चाहिँ के भन्दाखेरि म 25 वर्ष अगाडि होला युरोप उडिरहेको थिएँ कि, अनि त्यो क्रममा चाहिँ मसित एकजना तपाईँ जस्तै उमेरको एकजना भाइ बसिरहनु भएको थियो कि साइडमा, एकदमै त्यो निराशा पनि होइन त्यो आशावादिता त्यो हुन्छ नि त्यो विदेश जाने त्यो उत्साह त्यो उमङ्ग के पनि छैन, एकदमै ब्ल्याङ्क बसिरहेको थिएँ. अनि कुराकानी पनि भएन, मैले पनि कुरा गरिनँ. अनि हामी जब कतार ल्यान्ड गऱ्यौँ, कतार जब ल्यान्ड गऱ्यौँ, उनले त्यो के अरे यो हवाइजहाजको त्यो सिटको ऊ चाहिँ बेसमरी समाते क्या, समाते अनि कालो निलो अतालिया जस्तो मैले देखेँ क्या. अनि के भयो भाइ भनेर भन्यो, होइन के भएको छैन भनेर भन्यो. त्यसपछि मलाई के भयो भन्दाखेरि उनी चाहिँ त्यहाँ काम गर्न गइराखेको रहेछन्. अनि मलाई त्यो मान्छेको फियर, त्यो डर होइन, अनि त्यो अननोन टेरिटोरीमा गइराखेको उनको त्यो एक प्रकारको त्यो त्रास क्षण भनौँ न, त्यसले हित गरे क्या भित्रै. अनि त्यसपछि मैले गइरहेको छु हामी यस्तो त्यो यो यस्तो अर्काको ठाउँमा चाहिँ कसरी किन जान बाध्य छौँ त, एकपल्ट हेर्नुपर्छ होला जस्तो लाग्यो क्या. अनि त्यसैले जन्माएको यो कथा चाहिँ. गाउँ त रित्तै भइरहेको देखिरहनु भएको छ होइन तपाईँले त? म मेरो घरमा चाबी छ, अब के भन्ने होइन, चाबी ताला भनौँ न, ताला छ. अनि मेरो गाउँमा अलमोस्ट मेरो घरको मुन्तिरको घरमा पनि ताला छ, यताको घरमा पनि ताला छ, पल्लो घरमा पनि ताला छ. तर गाउँमा सडक पुगेको छ, सडक छ, अहिले हस्पिटल पनि पुगेको छ, हस्पिटलमा डक्टर पनि रहेछ होइन, सोल्डरदेखि डक्टर. त्यहाँ माथि डाँडामा त फेरि भ्यु टावर पनि होला. भ्यु टावर चाहिँ हाम्रोमा छ, भ्यु टावर, म यसपल्ट भ्यु टावर पनि पुगेँ, हो भ्यु टावर पनि छ.
त्यो भ्यू टावरमा चाहिँ ककसको घरमा चाबी लगाएको बनायो एकदम हास्यास्पद विकास भयो दाइको चाहिँ होइन. त्यही त यो फिल्ममा मैले आफू अब समाजशास्त्रको विद्यार्थी भएको हुनाले मैले अघि पनि भने कसरी हाम्रो भट्टीमा अब गाउँको लोकल रक्सी विस्थापित भएको छ र बियरहरूलाई एकदम उल्लासमय ढङ्गले चाहिँ बियरहरूले स्पेस पाइरहेछ, कसरी बच्चाको हातमा गाउँको धुलो माटो त्यो आफै अर्ग्यानिक छ नि, त्यो हुनुको ठाउँमा उसले चाहिँ कहाँबाट दूर देशको चिज उसको हातमा परिरहेछ, ऊ त्यसको मोहमा डुबेको छ होइन, कसरी स्थानीय कल्चर संस्कृति जुन म्युजिक त्यो आर्ट्सहरू हराएको छ र एउटा मनोकल्चर कसरी प्रवेश गरिरहेछ र हामी हाम्रा चाहिँ विभिन्न छिद्र हाम्रो हाम्रो यो एउटा कायामा कसरी छिद्र पारिरहेछ भन्ने कुराहरू स्पष्टै देखिन्छ. म समाजशास्त्रको विद्यार्थी भएको हुनाले मलाई अझ बढी छोयो. अब यो मैले यसो हेर्दाखेरि चाहिँ यो वर्ल्ड सिस्टम थ्योरी यो पढ्नुपर्छ क्या, अनि त्यसमा चाहिँ कोर सेमी पेरिफेरी र पेरिफेरी संसारभरिको पेरिफेरी भएका यो थर्ड वर्ल्डमा चाहिँ यसरी नै उनीहरूको कल्चर उनीहरूको म्युजिक उनीहरूको चाहिँ नलेज सबै किनाराकृत भएको छ. हुन त त्यहाँ पुगेको छ, सडक पुगेको छ, टेक्नोलोजी पुगेको छ, तर त्यसले जुन अब यो कथामा चाहिँ माइला र माइलीसँग माइलासँग यस्तो कला छ त्यहाँ, यस्तो आर्टिस्ट एकदम उम्दा आर्टिस्ट हो, हरेक कुरामा गर्न आउँछ उसँग होइन, त्यो बाँसको यस्तो चिजहरू बनाउँछ तर त्यसको बाँसले बनाएको चिज चाहिँ बजारमा कहिले मूल्य पाउँदैन. सडकले त्यसको बाँसको मूल्य उसको सिप र श्रमलाई चाहिँ उसको जीवनसँग जोडिदिएन कि, सम्भवतः यो राज्यसँग जोडिएको कुरा, यो विश्व अर्थतन्त्र जुन अहिले हामीले लिबरल इकोनोमिकको कुराहरू गर्छौँ यसको असर चाहिँ यो हो जस्तो लाग्छ, ठुलो मुद्दा उठेको जस्तो लाग्छ. मैले यो भलै आफूले लागेको कुरा सेयर गरेँ तर फिल्म हेर्नुभयो भने दर्शकले अझै धेरै कुराहरू यसमा महसुस गर्नुहुन्छ होला जस्तो लाग्छ. सडक पुगेर लाभ चाहिँ कसलाई देख्नु भएको छ जस्तो लाग्यो दाइलाई? हुन त देखाउनु भएको छ, मैले तपाईँकै मुखबाट सुनाउन खोजेँ. होइन, यो चाहिँ जस्तो जो एफ्लुएन्ट हुँदो रहेछन् सत्ता शक्ति पावर अनि स्रोत जसको पहुँच हुन्छ त्यो ऊ चाहिँ फाइदामा जाँदो रहेछ होइन, तर जो चाहिँ श्रम गर्छ अनि जोसँग चाहिँ त्यो आएको मेकानिजम त्यो आएको त्यो जे आउँछ सडकसँग त्योसँग कोप गर्ने क्षमता हुँदैन, उनीहरू चाहिँ किनाराकृत हुँदो रहेछन् कि. मैले देखेको चाहिँ म्याक्सिमम् देखेको अनि श्रम बजारमा पुग्ने चाहिँ त्यो कारणले होइन, सहरमा होस् कि अथवा खाडीमा होस् कि जानुपर्ने बाध्यता चाहिँ त्यो हो. अनि अब जस्तो त्यही फिल्ममा हेर्नुभयो भने त्यो फेरि कस्तो हो भन्दाखेरि त्यसको चाहिँ त्यो वर्गीय फरक मात्रै हो कि, एउटा चाहिँ विस्थापित भएर सहरमा गएर श्रम गर्छ होला तर अर्कोको छोरो चाहिँ त्यो जसले त्यसबाट फाइदा लिइरहेछ तर उसको छोरा पनि त्यहाँ बसिरहेको छैन, ऊ अर्को ठाउँ गइराखेको छ होइन, अलिकति के अरे डेभलप देशमा गइराखेको छ होइन. तर त्यो प्रक्रिया प्रोसेस चाहिँ यस्तो स्ट्रङ भएको छ अहिले हाम्रो नेपाली समाजमा. अब यसलाई चाहिँ कसरी चाँडै ढिलो हुनेवाला छ क्या, त्यो रेमिटेन्सबाट हामी हाम्रो इकोनोमी चाहिँ जोगाइ त राखेका छौँ होइन, हाम्रो देश चलि त राखेको छ त्यो ब्याङ्करप्ट हुनुबाट, तर यसले धेरै दीर्घकालीन यसले समाधान दिन्छ. मानव मिडल इस्टमा अब हुन त अहिले पनि त्यो वारै चलिरहेछ होइन, त्यो वार होला. अब तपाईँको युरोप र युरोपमा हेर्ने हो भने त्यहाँ पनि तपाईँको रसिया र युक्रेनको त्यो भइरहेछ. संसारभरि के हुन्छ विरण हो, हाम्रो सबै नेपालीहरू बाहिर कामका लागि गइरहेछ तर कुनै कुनै दिन चाहिँ त्यहाँ समस्या भयो भने त्यहाँको राष्ट्रले त आफ्नै नागरिकलाई केन्द्रमा राख्छ नि त, भोलि त ब्याक टु फेरि अगेन हामी यहीँ आउनुपर्छ होइन. यो चाहिँ हजुरले भन्दै जाँदाखेरि चाहिँ त्यो एउटा होइन, हामी काम गर्न गइराखेको पनि जस्तो अब यो एकदमै ब्रेनहरू चाहिँ जुन ब्रेन ड्रेनको कुरा गरिराखेको छ, उपल्लो स्तरको त्यो स्किल्ड मेन पावरहरू को चाहिँ एउटा कुरा होला, तर म्याक्सिमम् हामी जो के भन्दाखेरि गइराखेका छौँ अहिले बाहिर, हामीले गर्ने भनेको उनीहरूले गर्न छोडेको काम गर्नलाई जाने हो नि त. जस्तो जापानमा किन जाने हो भन्दाखेरि जापानमा त्यो काम कसैले गर्दैन, त्यहाँको नागरिकले गर्दैन, के अरे यो मिडल इस्टमा त्यो त्यहाँको नागरिकले गर्दैन, त्यो भएर जाने हो. प्रतिस्पर्धा के हो भन्दाखेरि हामी जस्तै धेरै भएको कारणले गर्दाखेरि त्यहाँ बिचबाट हामीले प्रतिस्पर्धा गर्नुपर्ने, त्यो काम पाउँदाखेरि पनि आफूलाई धन्य ठान्नुपर्ने हो नि त. तर अब थाहा छैन कसरी यो अब यो के अरे राज्य सञ्चालन गर्ने साथीहरूले चाहिँ
त्यसलाई चाहिँ जस्तो के भन्दाखेरि कोरियाकै उदाहरण दिँदा पनि 80s त कोरिया त मिडल इस्टमा काम गर्न नै जान्थ्यो नि त तर उनीहरूले त्यो इकोनोमीलाई यस्तो भाइब्रेन्ट बनाइदिए विदिन 30 इयर्समा होइन त्यो 30 इयर्समा त्यो इकोनोमी यस्तो बुम गराइदिए होइन त्यसले फेरि अर्को खालको क्राइसिसहरू त ल्याएछ मानवीय सम्बन्धहरूमा वर्ल्डमा तर के हो भन्दाखेरि कम्तीमा उनीहरूको नागरिकलाई त रिटेन गरेर राखेको छ नि त त्यहाँभित्र राखेको छ त्यो के भन्दाखेरि त्यो समुदाय त्यो एउटा अब तर एज अ फिल्म मेकर फेरि त्यो पनि हो कि होइन होइन हामी त फेरि यो अन्तर्राष्ट्रियताको यो मानवीयताको कुरा गर्छौँ त यो बोर्डरलेसनेसको कुरा गर्छौँ तर त्यसो हुँदा हुँदै पनि भन्नुपर्ने चाहिँ के हुन्छ होला भन्दाखेरि यो के अरे यो मानवीयता भन्ने चिज पनि आधारभूत सुविधाहरू आधारभूत के अरे यो आवश्यकताहरू चाहिँ वितरण चाहिँ समतामूलक रूपमा हुनुपर्ने होला कि होइन त्यो चाहिँ अहिलेको सबभन्दा ठुलो समस्या हो जस्तो लाग्छ. इन्ट्रेस्टिङ. अब यसमा उपभोक्तावाद जोडिएको छ होइन, वस्तु गाउँ पुगेका छ, गाउँको वस्तु विस्थापित भएको छ. वस्तु मात्र होइन, त्यहाँको संस्कृति पनि विस्थापित भयो कि. वस्तु मात्रै पुगेन, वस्तु सँगसँगै उसले एउटा संस्कृति आयो, त्यहाँको संस्कृति मर्यो. सम्भवतः आफ्नो संस्कृतिभन्दा अरूको संस्कृति बढी प्यारो लाग्न थाल्यो, किनभने टेक्नोलोजीमा त्यही चिज छ नि त. सो यो चिज चाहिँ सम्भवतः विद्यालय विश्वविद्यालयमा सँग जोडिएको विषय जस्तो लाग्छ. किनभने हाम्रो नयाँ जेनेरेसनलाई सेपिङ गर्ने भनेको पहिलो घर होला, दोस्रो स्कुल होला, त्यस्तो विश्वविद्यालय, चौथो राज्य होला कि. यही चिजबाटै चाहिँ नयाँ माइन्डसेट, नयाँ युथलाई कसरी चाहिँ सेपिङ गर्ने भन्ने कुराहरू होला. अब यो हजुरले बनाएको मुभी मलाई लाग्छ एउटा मनोरञ्जन मात्रै होइन, यसमा अलि विचार छ, विद्रोह छ. विकासको मोडेल के हो, हामीले कस्तो विकासको मोडेललाई अङ्गीकार गरिरहेछौँ कि. अब युरोपमा अहिले उनीहरूले हरित ग्रिन रिभोल्युसनरीको कुराहरू ल्याउँछन्, हामीले यस्ता ग्रिन भएका डाँडाहरू भत्काएर हामीले उजाड बनाइदिएका छौँ, रुखहरू ढुङ्गा निकालेर एक्सपोर्ट गर्ने भन्दैछौँ. यो आफै एकदम दयालाग्दो कुरा हो, किनभने उनीहरूले त धेरै पछि रियलाइज गरिसकेका कुरा हो नि. उनीहरूले रियलाइज गरेर कुराले हामीले सिकेर अङ्गीकार गर्न हामीले केले रोकिरहेछ भन्ने प्रश्न पनि हो हामी सबैलाई. एज अ फिल्म मेकरले गर्ने काम त भएको वस्तुलाई चाहिँ कलात्मक ढङ्गले देखाइदिने होला. तपाईँ सायद तपाईँको राजनीति त्यही हो, राजनीति नै गर्ने हो भने राजनीति कर्मीहरूले त्यसै सोच्नु पर्ला. विश्वविद्यालयमा रिसर्च गर्नेहरूले कोठामा बसेर त्यो अरूको सेकेन्डरी डेटालाई ल्याएर एनालाइसिस गरेर विचार निर्माण गर्ने हो कि ठाउँमा गएर गराउने हो, त्यो अर्को प्रश्न रह्यो. व्यापार बिजनेस गर्नेहरूको लागि पनि त्यो पनि बुझ्नु पऱ्यो नि, हामीले के का लागि हाम्रो हामीसँग भएको श्रमशिप के हो, त्यसले ठाउँ पायो कि पाएन, हामीले दिन सकेकौँ सकेनौँ भन्ने प्रश्न होला. धेरै प्रश्नहरू आएको हुनाले मैले आज अलि बढी बोलेँ. एउटा युवाले यो चलचित्र क्षेत्रमा म चलचित्र बनाउन चाहन्छु भन्ने, नेपालमै बसेर कति युथहरू आज देश छोडिरहेछन् सुरक्षाका लागि, आर्थिक सुरक्षाका लागि. त्यस्ता युथ केही छन् जो चाहिँ नेपालमा फिल्म बनाउने होटुटी बोकेका छन् कि. त्यस्ता युवाहरूले चाहिँ फिल्म बनाउनका लागि यो कुराहरू एटलिस्ट हुनुपर्छ है फिल्म मेकरसँग भन्नु पऱ्यो भने तपाईँ सन्देश के दिनुहुन्छ? म त मुख्य कुरा त इच्छा शक्ति नै हो होइन, पैसा छैन फेरि त्यस्तो युवासँग होइन, त्यो सेकेन्डरी हो. धेरै मान्छेले के भन्छ, पैसा छैन हुन्छ, मीन्स चाहिँ सेकेन्डरी हो होइन. प्रमुख चाहिँ उसको इच्छा शक्ति, त्यो गर्ने त्यसको लागि उसले आफ्नो क्षमताको विकास होइन, त्यो महत्त्वपूर्ण हो होइन. त्यो कसरी हुन्छ त्यो गऱ्यो भने, अनि त्यो मिन्स त आफै जुट्दै जान्छ कि. हामीले गरेको पनि त्यही हो होइन. मैले थोरै फिल्म गरेँ, अब धेरै गर्न सकिन्छ होला. अब अहिले पनि धेरै साथीहरूले अब जस्तो के भन्दाखेरि थुप्रै साथीहरू के भन्नुहुन्छ, ल ल त्यो फिल्म गरौँ न, ल के भन्दाखेरि तपाईँसँग त काम गर्ने अब सर्टेन व्यवसाय गर्नुभएको छ, त्यो गर्नुभएको छ, पैसा कमाउनु भएको छ, केही काम गर्न चाहनुहुन्छ, त्यस्तो मान्छेहरू धेरै हुनुहुन्छ होइन. तर त्यो चाहिँ फेरि त्यो सस्टेनेबिलिटी त भएन. मलाई एज अ साथी, एज अ के भन्दाखेरि चिनेको मान्छे, अथवा एज अ बाहिर देखेको मेरो छविको कारण त्यो भएको हुनसक्छ होइन. सस्टेनेबिलिटी चाहिँ भित्रबाट खोज्नुपर्छ, त्यो बजारले नै हामीलाई थेगिदिनु पऱ्यो होइन. अनि त्यो बजारले नै त्यो निर्माण गर्नलाई चाहिँ उत्प्रेरित गर्नु पऱ्यो. त्यो मेकानिजमलाई कसरी उपयोग गर्ने भन्ने चाहिँ त्यो नयाँ फिल्म मेकरहरूले पनि सोच्न सक्नु पऱ्यो. तर अहिले पछिल्लो चरण चाहिँ नेपाली फिल्म मेकिङमा बजारले नै सस्टेन गर्न सक्ने चाहिँ त्यो देखिरहेछ कि. ओके. अनि तर त्यो चाहिँ आफूले बुझ्नु पऱ्यो. यो पछिल्लो चरण चाहिँ मैले हिजो पनि भने के भन्दाखेरि त्यो पूर्व जाँदाखेरि अथवा पश्चिमतिर जाँदाखेरि पनि हलवालाहरू के भन्नुहुन्छ भन्दाखेरि, तपाईँहरूले आफ्नो कथा टेल गर्नुभयो भने, समुदायको स्टोरी आयो भने सबभन्दा बढी चल्ने चाहिँ त्यही नै हो होइन. नेपाली समाजकै कथा आयो भने सबभन्दा बढी
दर्शकहरू त्यतापट्टि आकर्षित हुन्छन् न कि हिन्दी फिल्मसँग होइन. हिन्दी फिल्म त एक दिन या दुई दिन चल्छ अरे क्या एकदमै आयो भने होइन अनि त्यस तेस्रो दिनदेखि हुँदैन अरे. तर समुदायको कथा भन्नेहरू चाहिँ निरन्तर रूपमा मान्छेहरूले हेर्नलाई चाहिँ उत्प्रेरित भइरहन्छन् रे कि. कम्तीमा अहिले हाम्रो त्यो स्थिति पुगेको छ. त्यसले गर्दाखेरि धेरैभन्दा धेरै साथीहरूले चाहिँ आफ्नो क्षेत्रको आफ्नो भूगोलको आफ्नो समुदायको कथाहरू भने चाहिँ त्यो त्यो बजारले पनि खपत गरिदिन्छ एउटा होइन. यो किन यो बजारसँग किन जोडिन्छ भन्दा हुन त आर्टको कलाकर्म हो होइन. तर बजारसँग किन जोडिन्छ भन्दाखेरि पैसा त लगानी हुन्छ, त्यो पैसा त लिएर आउनु पऱ्यो. त्यो कारणले गर्दाखेरि तर त्यो सस्टेन भन्नाले त्यो सस्टेन गर्ने मेकानिजम अथवा सस्टेन गर्ने त्यो बजार त्यो चाहिँ निर्माण भइसकेको छ होइन हाम्रो आफ्नै पनि. त्यसलाई चाहिँ कसरी उपयोग गर्ने, कुन तरिकाले कुन मेथडले, पहिलो इच्छा शक्ति चाहियो काम गर्नेलाई, दोस्रो भनेको आफूले गरेको कर्म बजारसँग जोडिनु पऱ्यो, जोड्न सक्नु पऱ्यो. इच्छा शक्ति मात्रै भएन क्षमताको अभिवृद्धि पनि चाहियो होइन. त्यो इच्छा शक्तिले नै क्षमता. जस्तो एउटा फिल्म मेकरसँग बेसिक हुनुपर्ने स्किलहरू के हो जस्तो लाग्छ? समाज बुझ्नु पऱ्यो. अर्को हाम्रो समस्या चाहिँ हाम्रो फिल्म समाज बुझिराखेको देख्दिनँ म होइन. समाज बुझिराखेको देख्दिनँ अनि त्यो समाज बुझ्ने क्षमता चाहिँ विकास गर्नु पऱ्यो. त्यो भनेको त अध्ययनै गर्नुपर्ने. त्यो बाहेक टेक्निकल सिपहरू स्किलहरू के हुनुपर्छ? होइन अघि भने मैले इच्छा शक्ति हुने बित्तिकै टेक्निकल त सेकेन्डरी चिज भयो, पैसा सेकेन्डरी भयो, टेक्निकल कुरा पनि सेकेन्डरी भयो होइन. तपाईँसँग त्यो एकदमै म गर्छु भन्ने चाहियो. त्यो एउटा बनाउँदै गयो भने त्यसले फाइनेन्सियल्ली चुनौती पनि मोल्न मजाले सकिने भयो. सकिन्छ. मैले गर्दा धेरैजना मान्छेले पैसा छैन गर्न सकिएन भन्ने खालको भाष्य सुनिन्छ कि. त्यसो हो भने उहाँकै कमजोरी भयो, त्यो पैसा किन ल्याउन सक्नु. जस्तो नवीन सुब्बाले 30 वर्षभन्दा बढी समय चलचित्र निर्माणमा लगानी गर्नुभएको छ, थोरै सङ्ख्यामा आउँछन्, पैसा तपाईँको लागि बाधक बने कि बनेन? पैसा कम भएर यो सङ्ख्या कम भयो कि होइन? होइन, पैसा क्या तपाईँको आफ्नो रिसर्च स्टडीका लागि यति टाइम? मलाई चाहिँ अलिकति टाइम लिन्छ, 4-5 वर्ष चाहिँ एउटा सिनेमा गर्नलाई टाइम लिइहाल्दो रहेछ मेरो आफ्नो अनुमानमा पनि. पैसाले समस्या होइन. अहिले पनि अब के भन्दाखेरि हिजै मात्रै के भन्दाखेरि यो फिल्मको अहिलेको डिस्ट्रिब्युटर साथीहरू ल अर्को एउटा फिल्म गर्नु पऱ्यो भन्दै हुनुहुन्थ्यो क्या. अनि मसित विषय छैन होइन. अनि अब मलाई केले कहाँ हिट गरेर अनि बल्ल छिर्छु होइन त. अनि अब अहिले एउटा त गरिराखेका छौँ होइन, त्यो चाहिँ विगत 3-4 वर्षदेखि त्यो के भन्दाखेरि तयार पैसा लाउने साथीहरू तयारी बस्नु भएको छ, लो कहिले कहिले भनिरहनु भएको छ. म आफैले त्यो त्यो प्रडक्ट दिन सकिराखेको छैन होइन. त्यो त्यो चिजहरू छ. तर नयाँ आउनेहरूलाई चाहिँ त्यही हो, त्यो त्यसको त्यो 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 नयाँ आउनेहरूलाई चाहिँ मेरै उसले चल्छ भने होइन, तर के अरे उहाँहरूले आफ्नो तरिकाले नयाँ नयाँ बाटोहरू पत्ता लगाउन सक्नुहुन्छ क्या. त्यो भन्दा इच्छा शक्ति भयो भने त्यो बाटोहरू पत्ता लाग्छ. जस्तो यो विषय गर्नलाई हामीले के भन्छ सामुदायिक लगानी भन्यौँ क्या. संसारभरि छरेर रहेका नेपालीहरूले थोरथोरै पैसा लगाउने भन्यौँ, त्यो पैसा लाग्यो होइन. झन्डै के अरे 2 करोड हाराहाडीको लगानी छ, त्यो पैसा आयो, फिल्म बन्यो, यसमा कुनै समस्या भएन. जसरी यस्तो जुन फिल्म बनेको छ नि दाइ, जस्तो जारी फिल्म बन्यो, अहिले हाम्रो गाउँ आएको बाटो बन्यो, यस्ता मुभीहरू चाहिँ बनाउनमा टेन्टेटिभ लगानी कति जतिको गर्नुपर्छ, तपाईँहरूको अनुभव के छ? होइन, अब यो मात्रै होइन, बोक्सीको घर त्यो 50-60 लाख होला, त्यो त्योभन्दा बढी गरेका छैनन् होला. अब भन्न त एउटा भन्नुहुन्छ होइन उहाँहरूले, तर मेरो हिसाबमा चाहिँ त्यो बिलो 1 करोड हो कि. ओके. तर कमाउनु कति कमाउनु भयो? फर्स्ट टाइम गरे हो नि त होइन. अनि तर कमाउनु कति कमाउनु भयो उहाँहरूले त, त्यो त त्यो त्यो लगानीको अनुपातमा त जुन प्रतिफल ल्याउनु भएको छ त्यो त एकदमै हो अचम्म लाग्दो छ. देखिने एउटा आर्थिक मुनाफा होला, अर्को भनेको चेतना विचार. चेतना त फेरि अर्को, त्यसको अकाउन्टेबल छैन कि. अकाउन्टेबल छैन, जुन के अरे महिलाहरूको मुद्दालाई त्यसरी स्थापित गर्न सक्यो त्यो त एकदमै. जस्तै यो गाउँ आएको बाटोमा विकासप्रतिको धारणा के हो, विकासले कसलाई चाहिँ कसको लागि विकास भइरहेछ, सडक कसको लागि आइरहेछ भन्ने कुरा. तर यो चाहिँ यस्तो रहेछ, यो चाहिँ ग्लोबल रहेछ क्या. यो जस्तो बिचमा यो यो जापानतिर कोरियातिर होइन, भर्खर इन्डोनेसियाको एउटा हेरिरहेको थिएँ क्या, एउटा डकुमेन्ट्री हेरिरहेको थिएँ. त्यहाँ चाहिँ तिनीहरूको त्यो एउटा के अरे यो इस्पात र तामालाई मिसाएर एउटा त्यो उनीहरूको यो
खन्जर भन्छ नि त्यो तरवार जस्तो त्यो बनाउन बनाउने एउटा कला रहेछ, त्यो चाहिँ हराएर गइसक्यो होइन. अनि त्यसको त्यो त्यसलाई संरक्षण गर्नलाई के गर्ने भनेर त्यो चिन्तामाथि चाहिँ एउटा डकुमेन्ट्री हेरिरहेको थिएँ क्या. त्यो चाहिँ त्यो त्यो त एकदमै स्किल चाहियो नि त, त्यो त्यो दुइटैको मेल्टिङ टेम्परेचरमा लगेर, किनभने त फरक फरक छ मेल्टिङ टेम्परेचर, अनि त्यो दुइटैलाई मिलाएर अलग्गै अनि ठोकेर होइन, अनि एउटा के अरे तरवार बनाउने भने त सानो ऊ होइन. तर पछिल्लो चरण गभर्मेन्टले पनि यसलाई कसरी प्रोटेक्ट गर्ने, उनीहरूको आइडेन्टिटी कल्चर आइडेन्टिटीसँग जोडे, हामी जसरी खुकुरी भेट्छौँ उनीहरूले त्यो भेट्दा रहेछन् कि, त त्यो हराइसक्यो होइन. अब कसले त्यो के अरे आफ्नो ट्रेडिसनल ड्रेसमा त्यो भिरेर हिँड्छ होइन. तर पछिल्लो चरण चाहिँ होइन, इन्डोनेसियन आइडेन्टिटी भन्दाखेरि त्यो सुरु भएको छ, अनि त्यसले गर्दाखेरि त्यसको खोज फेरि सुरु भयो क्या. त्यो खोज सुरु गर्दाखेरि चाहिँ अनि मान्छे त सकिसके होइन. हाम्रोमा पनि त्यो स्थिति छ, जस्तो के भन्दाखेरि कोरियाको अथवा जापानको कुरा गर्दाखेरि चाहिँ यस्तो काम गर्ने आर्टिसान्सहरू, अघि कलाकार भन्दै हुनुहुन्थ्यो नि त, महिला जस्तो कलाकारहरूलाई चाहिँ नेसनल हेरिटेज भनेर क्या, लिभिङ हेरिटेज भनेर त्यसलाई चाहिँ के भन्दाखेरि भत्ता दिने, के अरे उसको कामलाई संरक्षण गरिदिने, अनि चेलाचेलीहरू जन्माउँछ भने त्यो काम गर्नेहरूलाई त्यो बापत चाहिँ इन्सेन्टिभ दिने, यस्तो खालको कामहरू गर्छन् कि बाहिरतिर चाहिँ. ओके, त्यसलाई संस्थागतै गरेर, संस्थागतै गरेर गभर्मेन्टले आफैले गरेर. अनि जस्तो हाम्रो त्यो के भन्दाखेरि गाउँ आएको बाटोमा उठाउनु खोजेको चाहिँ के हो भन्दाखेरि, त्यो हामी त्यो हाम्रो विकासमा चाहिँ के हो भन्दाखेरि माछा पक्रेर दिने होइन, के अरे जाल हान्न सिकाउने हो भन्छ नि त, त्यो नै गलत छ भन्छु. जाल हान्नु पनि सिकाउनु पर्दैन, मायालाई कहाँ जाल हान्न सिकाउनु पर्छ त होइन. उसँग नै त्यो स्किल छ, त्यो स्किलको संरक्षण सम्वर्धन त्यसलाई चाहिँ फल्ने फुल्ने वातावरण मात्रै बनाइदिनु पर्यो, हामी त त्यो गरिराखेका छैनौँ. जस्तो म एकदमै उदाहरण दिने चाहिँ के हो भन्दाखेरि, बियर भन्छौँ नि त हामीलाई, त यहाँ त के भन्दाखेरि बाहिरको प्रडक्ट भयो होइन, मल्टिनेसनल कम्पनीहरूले लिएर आयो, तर बेल्जियमको लागि त बियर त हाम्रो जाँड जस्तो हो नि त होइन, प्रत्येक घरले बनाउँछ. अनि त्यहाँ चाहिँ के गरिदियो भन्दाखेरि, त्यो घरेलु उत्पादनलाई चाहिँ बजारीकरण गरिदियो क्या. तपाईँ बेल्जियम जानु हो भने 500 भन्दाखेरि धेरै बियरहरू पाउनुहुन्छ क्या, अझ बढी होला सङ्ख्या होइन. म एक ठाउँ जाँदाखेरि कति बियर छ तिम्रोमा भन्दाखेरि 500 प्रकारको बियर छ भनेर भन्यो क्या. अनि त्योमध्ये के भन्दाखेरि मलाई चाहिँ त्यो टेस्टमा एउटा डुबाल भन्ने चाहिँ खुब मन पऱ्यो. मलाई यो भने त यो त तपाईँले के भन्दाखेरि अब 3 दिनपछि तपाईँलाई ल्याइदिन्छु भनेर. अब उसले त्यो मान्छेलाई भनिसकेपछि, बेल्जियम त सानो छ नि त, अनि उसले भनिसकेपछि उसले उत्पादन गरेर पठाइदिएपछि अनि प्राप्त हुने कि, त्यसले उसको जीवनचर्या पनि चल्यो होइन. जस्तो इटालीमा वाइनरीहरू छ त, स्मल स्केलको वाइनरीहरू होइन. अब जापानकै कुरा गर्दाखेरि त्यो चिया उत्पादन के, त्यो उनीहरूले त यो माचा भन्छन् नि, त्यो चियाको ढुटो बनाउने, अनि त्यो त स्मल स्केलको सानो कटेज इन्डस्ट्रीहरू छ नि त, त्यो तपाईँको गाउँ गाउँमा छ, त्यसले त्यो डेभलप गरेको छ होइन. म चाहिँ तपाईँको यो के अरे यो सुटिङ गर्न जाँदाखेरि त्यो तान खोज्न गएँ क्या, तानै पाएन होइन. त्यो जुन के अरे देमाले चाहिँ तान बोलिराखेको दृश्य थियो, अनि त्यहाँबाट खोज्दै जाँदाखेरि 2 घन्टाको तल ड्राइभमा चाहिँ एक ठाउँ रहेछ होइन. अनि त्यो तान लिएर आइयो, त्यहाँ त्यो तान लिएर आइसकेपछि उहाँहरूसँग कुरा गर्दाखेरि चाहिँ उहाँहरूले के भन्नु भन्दाखेरि, यो खाँडी उत्पादन हुन्छ नि त, अनि त्यो चाहिँ अहिले दौरा सुरुवाल खुब लाउँछन् होइन, अनि कहाँ जान्छ भन्दाखेरि यो चाहिँ फेरि नेताहरूलाई जान्छ भनेर त्यहाँ भन्दै हुनुहुन्थ्यो कि, मान्छेहरूले किनेर नेताहरूलाई गिफ्ट दिन्छन् भनेर. ओहो, त्यतिको लागि हो नि तानको संरक्षण भएछ जस्तो लागिरहेको थियो कि. अनि तर होइन, मैले अनि पछि के भन्दाखेरि त्यहाँ स्थानीय सरकारसँग कुरा गरेँ, अध्यक्षजीसँग कुरा गर्दाखेरि चाहिँ, अनि यो हराइसकेको थियो, हामीले चाहिँ बल्ल बल्ल फेरि रिभाइभ गर्ने कोसिस गरिराखेको छौँ, त्यो कपास खेतीदेखि लिएर ऊ गरेर गरिरहनु भएको थियो, अनि त्यो भएर त्यो तान चाहिँ त्यहाँनिर संरक्षण भयो भनौँ न. त्यो स्थानीय सरकारहरूले त्यहाँभित्रबाट विकास गर्नु पऱ्यो क्या. जस्तो तपाईँको के हो भन्दाखेरि, जस्तो यो ढाका छ नि तपाईँको, त्यो लिम्बुनी ढाका अथवा तेर्थुमे ढाका भन्छ होइन, त्यो ढाका चाहिँ वास्तवमा लिम्बूहरूको नलेज थियो क्या, त्यो बुन्ने नलेज, त्यो टोपीहरूमा युज हुन्थ्यो, त्यो वास्तवमा त्यो साडीको होइन कि, अहिले जसरी लुगाको रूपमा युज हुन्छ त्यो होइन. पहिले चाहिँ सानो सानो हाते तान हुन्थ्यो, त्यसमा टोपी चाहिँ बुन्थे लिम्बुनीहरूले. अनि पछि के भयो भन्दाखेरि, अब ठुलो तान आउनु थाल्यो नि त,
ठुलो तान आएपछि त ठुलो गज सिलाउन के अरे बुन्न सक्ने भए अनि त्यसपछि त्यसले चाहिँ के हो भन्दाखेरि यो लिम्बूहरूको आइडेन्टिटीसँग जोडेपछि चाहिँ अनि त्यसले चाहिँ त्यो के भन्दाखेरि फेरि पुनर्जीवन पायो होइन अनि त्यो साडीको रूपमा आयो अनि पछि त अब अहिले के भन्दाखेरि त्यो अब लिम्बूहरू मात्रै सीमित रहेन होइन त्यो त एकदमै नेपालव्यापी विस्तार भइदियो क्या त्यो ढाका चाहिँ त्यसले गर्दाखेरि त्यो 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 कुटीर उद्योग चाहिँ तपाईँ तीर्थुममा जानुभयो भने अथवा झापामा जानुभयो भने धेरै महिलाहरू चाहिँ आत्मनिर्भर भएको पाउनुहुन्छ कि यहीँ काठमाडौँमै पनि धेरै कथाहरू छ त्यसरी तर त्यो चाहिँ हामीले के त्यो गाउँको त्यो ज्ञान सिपलाई चाहिँ बजारको मेकानिजमसँग जोड दिनु पऱ्यो क्या त्यो बजारले खाइराख आएर खान खोजिराखेको छ भने त्यसबाट संरक्षण गरिदिनु पऱ्यो होइन त्यो विकास त त्यो होला नि त नत्र भने विकास के हो त तपाईँले अघि भने जस्तो मोनोकल्चर चाहिँ विकास हो कि त्यसो हो भने स्टेटले क्लियर भन्नु पऱ्यो होइन हामी त अमेरिकन नै हुने हो भनेर भन्नु पऱ्यो होइन हामी नेपाली हुने हो भने त नेपालभित्रैबाट हाम्रो विकास त त्यहीँबाट खोज्ने होला इन्ट्रेस्टिङ त्यही त मोनोकल्चर यो संसारभरिका मान्छेले टाई लगाउनुपर्छ त्यही नै भाषा बोल्नुपर्छ तिनीहरूले जे सपना देख्छन् त्यही सपना देख्नुपर्छ तिनीहरूले छाप्ने पुस्तक जहाँबाट प्रिन्टिङ प्रेसबाट छाप्ने त्यहाँबाट छाप्नुपर्छ अनि गर्व महसुस हुन्छ भन्ने उनीहरूले सुन्ने म्युजिक दियो त्यही हो आधुनिकता भन्ने चिज छ जसले गर्दाखेरि आफ्नो पहिचान हराएको हामीले पत्तै नहुन सक्छ अर्थात् त्यो अहिले सिचुएसनमा सम्भवतः संसारभरिका तेस्रो विश्व भन्छौँ त्यहाँ चाहिँ यो विकराल रूपमा उपस्थिति भएको छ त्यसको तोड्नका लागि राज्य होला त्यसमा फेरि सिकाउने विभिन्न इन्स्टिट्युसनहरू विश्वविद्यालयहरू होला पाठ्यक्रम निर्माण होला विद्यार्थीलाई तपाईँको स्कुल एकाडेमिसियन होला अब सम्भवतः त्यो हामी चुकिसकेपछिको अहिले हामीले भोग्नु परेको यथार्थता हुनसक्छ होइन अहिलेसम्म पनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि हामी त्यति त्यो छेउमै पुगिसकेका छैनौँ अहिले पनि हामीले हामी निकट छौँ तर अहिले नै पनि हामीले चाह्यौँ भने त्यसको त्यो के भन्दाखेरि त्यसको त्यसले पुनर्जीवन पाउने जस्तो देख्छु कि मैले देखिराखेको चाहिँ कस्तो हो भन्दाखेरि म यो के अरे चिन गएको थिएँ क्या चिनमा चाहिँ म त्यो हङकङबाट छिरेको अनि यो ग्वाङझौ सबभन्दा ठुलो उनीहरूको इकोनोमिक जोन अनि त्यहाँबाट चाहिँ त्यो सेन्सेन हुँदै होइन अनि त्यसपछि ठ्याक्कै छिर्ने बित्तिकै 2 घन्टासम्म रेगुलर बाँसै मात्र थियो क्या त्यो के अरे उमा अनि उनीहरूले बाँसको उत्पादन किन त्यो रूपमा गरिरहेछन् मैले बुझिनँ होइन तर त्यो बाँसै मात्रै थियो तर पछि मैले बुझ्दै जाँदाखेरि चाहिँ त्यो बाँस चाहिँ बाँसबाट चाहिँ उनीहरूको त्यो के अरे खाद्य पदार्थ गर्ने चपस्टिक हुन्छ नि त त्यो चपस्टिकदेखि लिएर अनि बाँसको काठ बनाउनेदेखि लिएर होइन यो सबैमा यो इभन क्लोथ लुगा बनाउनलाई पनि उनीहरूले त्यसको उपयोग गर्दा रहेछन् होइन अनि के भन्दाखेरि यो यो घर बनाउनलाई त्यो युज गर्नेदेखि लिएर यो सबै चिजमा त्यसको उपयोग गर्दा रहेछन् हाम्रोमा म यो फिल्मकै रिसर्च गर्न चाहिँ माई मजुवा भन्छ क्या इलामको माई पोखरीबाट 2 घन्टा पर छ क्या त्यो सदर के अरे उता इन्डियासँगको बोर्डरमा अनि त्यहाँ चाहिँ पहिले यिनीहरूले चित्रा बुन्थेछ क्या चित्रा बुनेर बाहिर बेच्ने त्यो इलामतिर बेच्ने भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ एकदमै विशाल यो पर्याङको विशाल जङ्गल छ क्या तर अब अहिले उपयोग विहीन छ होइन तर त्यो पर्याङ उपयोग गरेर जस्तो त्यो महिलाले जुन चित्रा बुन्छ चित्रालाई चाहिँ अलिकति साइन्टिफिकल्ली बुन्न सकिने हो भने त्यसले त त्यो अरू फर्दर के केमा युज हुन्छ त जस्तो अलिकति त्यसलाई चाहिँ मोडिफाइड गर्ने हो भने अहिले तपाईँले हामी बसेको यो के अरे यो टेबलै पनि बनाउन सकिएला होइन भित्ताको के अरे यो भित्ता अहिले यो इँटा लगाइराखेको छ यसमा त्यो गर्न सकिएला त्यो जापानिजहरूले जस्तो तातामी भन्छ नि त उनीहरूको फ्लोरमा चाहिँ त्यो युज गर्छन् होइन त्यो त के भन्दाखेरि एक प्रकारको घाँस हो नि त घाँसबाट बनाएको एउटा के भन्दा हाम्रो के अरे गुन्द्री जस्तो अब गुन्द्री कहाँ उपयोग हुन्छ त अब अहिले हामी अहिले हाम्रो लाइफमा उपयोग गर्छौँ त गर्दैनौँ नि त होइन तर त्यो गुन्द्रीलाई पनि अलिकति सही तरिकाले के भन्दाखेरि बुनियौँ भने अब यहीँ काठमाडौँमा त्यत्रो त्यो गजरा बुन्ने त्यत्रो लामो ट्रेडिसन त्यो गयो त छैन नि त बाँकी छैन नि त विकासले त कम्युनिटीसँग जोड्नुपर्ने हामीले हामीलाई कम्युनिटीबाट छुट्याइरहेछ क्या हो होइन कम्युनिटी हामी त कम्युनमा हुर्किएको खासमा चाहिँ इस्टर्न हेर्ने हो भने त हाम्रो फिलोसफी नै कम्युनिटी हो नि त कम्युनिटी हाम्रो कोल्याप्स हुँदै समुदाय हो नि त
समुदाय त हाम्रो वेस्टर्न प्याटर्न भनेको इन्डिभिजुअलिस्टिक छ, हाईमा केन्द्रित छ, त्यो वेस्टको के अरे डेभलपमेन्टको आइडिया इन्डिभिजुअल इन्डिभिजुअल मान्छे इन्डिभिजुअल भएन भने विकास हुँदैन भनेको जस्तो के भन्दाखेरि इन्डिभिजुअल हुन्छ, इन्डिभिजुअल भइसकेपछि उसले कार किन्छ, फ्ल्याट किन्छ, अनि फ्ल्याट भयो कार भयो भन्यो भने त्यसले उत्पादनमा जोड गर्ने भयो होइन, उसले आफूलाई त्यसरी गर्ने भयो। हाम्रो चाहिँ कस्तो हो भन्दाखेरि हामी समुदायभित्र बस्छौँ, फ्यामिलीमा बस्छौँ, एउटा घर भए पुग्ने भयो क्या हामीलाई होइन, अर्को घर बनाउनलाई त दोस्रो पुस्ता तेस्रो पुस्ता एकदमै भइसकेपछि अर्को घरको कुरा होला होइन। तर वेस्टमा चाहिँ तुरुन्तै 18 वर्ष पुगेपछि घरबाट त बाहिर निक्लिन्छ छोरा या छोरी, अनि उसलाई त के चाहियो भन्दाखेरि त्यो सबै चिजहरू चाहियो नि त, अनि त्यसले विकास ल्यायो भनेर भनिन्छ। तर त्यसले साँच्चै विकास ल्यायो त त्यो त्यसमा त फेरि लामो भयोहरू हुन्छ। अन्तमा गाउँ आएको बाटो हेर्न चाहने दर्शकलाई यो अर्थात् आजको हाम्रो यो संवाद सुनिरहनु भएको दर्शकले के भन्न चाहनुहुन्छ? म उहाँहरूलाई चाहिँ यो चाहिँ अब धेरैले मनोरञ्जन छैन भन्नुहुन्छ क्या, त्यस्तो होइन होला। मनोरञ्जन चाहिँ मनोरञ्जन भनेको चिज चाहिँ जो हामीलाई लगाइदिया छ, थोपर दिया छ, त्यो मात्र मनोरञ्जन होइन, कसैले भनिदिएको छ त्यो मात्र मनोरञ्जन हामीले लाग्छ, त्यही हो मनोरञ्जन, त्यही हो मनोरञ्जन जस्तो लाग्छ। तर म यसपल्ट मलाई गजब चाहिँ म त्यो धरानमा गइराखेको थिएँ, धरानमा चाहिँ अलिकति मास्तिर त्यो के अरे यो भेरेटार भन्छ कि भेरेटार मास्तिर चाहिँ साँगुरी गाउँपालिका छ, त्यहाँको एकजना महिला चाहिँ हेर्न आउनुभएको रहेछ, अनि उहाँले मलाई भेट्नु भयो होइन, अनि उहाँले के भन्नुभयो भन्दाखेरि उहाँले काठमाडौँ पढायो हो है, काठमाडौँ पढायो, होटल चलाएर बस्नुहुन्छ त्यहाँनिर त्यो यो नाम्जेमा एकदमै नाम्जे त वान अफ द बेस्ट के अरे यो के भन्छ डेस्टिनेसन्स हो, सिएनएनले नै गरेको ठाउँ, त्यहाँनिर उहाँले त्यो चलाएर बस्नु भएको छ होटेल। अनि उहाँले के भन्नुभयो भन्दाखेरि फिल्म मलाई गजब लाग्यो, म 50-60 जना महिलाहरूलाई त्यो सबैलाई लिएर हेराउँछु, अनि उहाँलाई चाहिँ मनोरञ्जन भएन भनेर हामीले भन्दा हुन्छ त होइन नि त। तर त्यो हाम्रो त्यो भ्रम छ कि, अब त्यो मैले के भन्दाखेरि कमेन्टहरू देखिराखेको छु, यो मनोरञ्जन चाहिँ गर्दैन है भनेर, कि आफूलाई मनोरञ्जन भएन भनेर अर्कोलाई पनि मनोरञ्जन हुँदैन भन्ने जुन भाष्य छ त्यो चाहिँ त्यस्तो होइन होला। मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो फिल्म हेऱ्यो भने जसरी तपाईँलाई टच भयो सबैलाई छुन्छ जस्तो लाग्छ, एउटा त्यो कुरा भयो। अर्को चाहिँ यसलाई यो चाहिँ एउटा कालखण्डको दस्तावेज पनि हो, तपाईँले भने जस्तो यो चाहिँ अहिलेको समकालीन समयको नेपाली गाउँहरू कस्तो छ भनेर बुझ्नलाई पनि एकपल्ट हेर्नुपर्छ, पोलिसी मेकिङदेखि लिएर विद्यार्थीदेखि लिएर सबैले हेर्नुपर्छ। अर्को चाहिँ युवाहरूले किन हेर्नुपर्छ भनेर भन्दाखेरि मैले जोड चाहिँ यसमा किन गर्छु भन्दाखेरि युवाहरूले हेर्नुपर्ने मुख्य कारण चाहिँ अहिले हाम्रो फ्यामिली भन्ने इन्स्टिट्युसन्स अघि हामीले कुरा गर्दै थियौँ नि त्यो कमजोर भएर गएको छ होइन, बाबुप्रतिको लगाव, आमाप्रतिको लगाव, छिमेकीप्रतिको होइन, यो त हाम्रो कमजोर भएर गएको छ नि त। त्यसलाई रिभिजिट गर्न पनि हाम्रो वास्तवमा हाम्रो इनोसेन्सी इसेन्स के थियो है भनेर भिजिट गर्न पनि यो फिल्म हेर्नुपर्छ जस्तो लाग्छ। धेरै कुराहरू छ, कम्युनिटी भन्ने बित्तिकै धेरै चिजहरू आउँछ, नलेज आउँछ, त्योसँगको आफ्नो कल्चरल कुराहरू, बिलिफ्सहरू आउँछ, विश्वासहरू आउँछ, स्किलहरू छ। सम्भवतः मलाई लाग्छ हामी गुमाउँदै गइरहेका छौँ, शिक्षा शिक्षित छौँ हामी, फेरि हामीसँग मास्टर्स डिग्री छ, पिएचडी गरेर हामी शिक्षित छौँ, वी आर भेरी वेल एडुकेटेड, बट वी आर लुजिङ आवर सेल्फ के होइन। यो चाहिँ सर्वव्यापी रहेछ, तर त्यो के भन्दाखेरि त्यो मैले अघि भुटानको एउटा डकुमेन्ट्री हेरिरहेको थिएँ भनेर हाम्रो अफ रेकर्ड कुरा भइरहेको थियो नि त, त्यहाँ पनि त्यो ब्यालेन्स कसरी खोज्ने भनेर चाहिँ चलिरहेछ। जस्तो यो फिल्ममा पनि त्यो ब्यालेन्स कसरी खोज्ने भन्ने प्रश्न हो, जस्तो के हो भन्दाखेरि इन्फ्रास्ट्रक्चरको त्यो सुविधाको विरोध होइन, तर त्यो सुविधा ल्याउँदाखेरि जसरी यो त्यसले चाहिँ मार्जिनलाइज गर्छ नि मान्छेलाई, त्यो चाहिँ हामी सचेत हुनुपर्छ है। यसले चाहिँ यो ग्लो त्यो सडक इन्फ्रास्ट्रक्चर आउँदाखेरि ग्लोबलाइजेसन्स पनि आउँछ, त्यो ग्लोबलाइजेसन्स आउँछ भने हामीले हाम्रो कुरालाई कसरी प्रोटेक्ट गर्ने भन्ने खालको कुरा त हामीले सोच्नै पर्छ। त्यो चाहिँ हामी पूर्व मेचीदेखि कालीसम्मको होइन, मधेसदेखि हिमालसम्मको त्यो सबै अहिले हामीले फेस गरिराखेको चुनौती हो जस्तो लाग्छ कि। त्यो चुनौती बुझ्नलाई, चुनौतीबाट आफूलाई के भन्ने हो त्यसले पनि इन्टरटेन गर्छ होला नि त। हवस्, गाउँ आएको बाटो मेरो आफ्नो व्यक्तिगत बुझाइमा एकदमै सुन्दर छ। तपाईँ प्राध्यापक होस्, शिक्षक होस्, विद्यार्थी होस्, रिसर्चर होस्, या तपाईँ समाजको अभियन्ता होस्,
या राजनीतिक कर्मी होस् एकचोटि हेर्नै पर्ने दस्तावेज हो यो समयको आवाज हो जस्तो लाग्छ चाहे पूर्वी नेपालको एउटा सर्टेन पार्टमा एउटा गाउँको कथा माइला र माइलीको कथा यो मात्रै होइन यो पश्चिम नेपालका कुनै पनि ठाउँमा पनि यही नै हो हालत सबै ठाउँमा हालत हो गाउँहरू रित्ता छन् त्यो गाउँमा बाटो पुगेको छ गाउँ रित्तो छ तर गाउँबाट कोका कोला गाउँमा छिर्छ ब्रान्डेड रक्सीहरू गाउँमा पुग्छ गाउँका गाउँबाट फर्किँदाखेरि ट्रक रित्तै फर्किन्छ गाडी रित्तै फर्किन्छ लिएपछि मान्छे लिएर जान्छ कि सम्भवतः हाम्रो यो हाम्रो कल्चर हाम्रो कम्युनिटी लिएर गएको हो जस्तो मलाई लाग्छ निकै महत्त्वपूर्ण समय र संवादका लागि यहाँले धेरै धेरै धन्यवाद छ यहाँलाई पनि बोलाइदिनु हो मेरो कुरा दर्शकसम्म पुर्याउनलाई सहयोग गरिदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद हस् थ्याङ्क यू नमस्ते